सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई पवित्र प्रेम गरेर आत्माको मुक्ति दिनुभएर हामीहरूलाई अनन्तको जीवन र अनन्तको जीवित आशा दिनुभएको हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय पनि यसु प्रभुजीको पवित्र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुजीको अगाडि भेला भएर प्रभुजीको प्रेम र उपकारको प्रशंसा गरेर वचन अध्ययन गर्न प्रभुज्यूसँग मण्डलीमा संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पनि परमेश्वरज्यूको आत्मा पवित्र आत्माज्यू हामीहरूको माझमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। यो समय सँगै भेला हुन नसक्नु भएको दाजुभाइ दिदीबहिनीहरूसँग पनि प्रभु येशूज्यू सँगै रहिदिनुहोस्। प्रभुज्यूको अनुग्रहले वचनले प्रेमले भरिपूर्ण बनाएर डोराइदिनुहोस्। विभिन्न ठाउँमा बसेर विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू सँगै रहिदिनुहोस् अनि सहयोग गरिदिनुहोस्। परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउन सक्ने गरी प्रभुज्यूको पवित्र आत्माले वचनको शक्तिले सम्हालिदिनुहोस्, डोराइदिनुहोस्। बिरामी अवस्थामा भएकोहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई परीक्षामा परेकोहरूलाई आवश्यक भएको उपकार प्रशस्तसँग दिनुहोस्। एकजना पनि पतन नहुने गरी सुरक्षा गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। समय अनुसार आवश्यक भएको वचन दिएर हामीहरूलाई काम गर्न सिकाउनु हुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनु भएको वचन र हामीहरूलाई दिन चाहनु भएको पवित्र इच्छा बुझ्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद छ अनि स्वागत पनि छ। बाइबलको वचन मर्कुसको पुस्तक 4 अध्यायको 26 पददेखि 29 पदसम्मको वचनलाई सबैजनाले खोल्नुहोस्। मर्कुसको सुसमाचार 4 अध्यायको 26 पददेखि 29 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 4 अध्यायको 26 देखि 29 सम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जाग रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हैसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यहाँसम्म मात्र पढ्नेछौँ। 2020 साल पनि अब चाँडै अन्त्य हुँदैछन्। 2020 साल विगतको सालहरूभन्दा धेरै दुःख कष्टको साल भएको छ। अचम्मको रोग कोरोना भाइरसको कारण सारा संसारभरि नै धेरै दुःख कष्ट समस्याहरू भइरहेको छ। धेरैजनाले आफ्नो जीवन पनि गुमाएको छ। धेरै खतरा भएको छ। आर्थिक समस्याहरू पनि झन् धेरै भएको छ। यस्तो समस्या अब कहिले ठिकसँग समाधान हुन्छ भनेर हामीहरूलाई थाहा छैन। हामीहरूले देखेको र बुझेको अनुसार मानिसहरूले यो संसारमा धेरै लामो जीवन जिउनको लागि संस्कारको विकास, विज्ञानको विकास, समाजको विकास गरेर यो संसारलाई झिलिमिली बनाए तापनि यदि परमेश्वरज्यूले अनुमति
दिनु भएन भने यो कुराहरूले पनि मानिसहरूलाई केही पनि फाइदा हुँदैन। हाम्रो आँखाले देख्न पनि नसक्ने सानो भाइरसलाई पनि वर्तमान विज्ञान विकासले पनि रोक्न समाधान गर्न सकेको छैन। अहिले सारा संसारमा नै ठुलो कष्ट भोग्नु परेको छ। समाधान भन्दा झन झन समस्या धेरै बढ्दैछन्। अहिले सारा संसारको खबरहरू सुन्नलाई पनि डरलाग्दो अवस्था भएको छ। यस्तो प्रकारको अवस्थाहरू भए तापनि हामीहरूले आफ्नो विश्वास सुरक्षा गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। कोरिया देशमा चाहिँ अहिले यसरी भए पनि भेला भएर संगति गर्न पाएको छ। धेरै धन्यवादी हुनुपर्छ। यो समस्याहरू अब धेरै हुँदैन जस्तो लाग्छ। यो समस्या चाँडै समाधान हुनुपर्छ। हाम्रो चाहना संसारिक कुराहरूको चाहना होइन। यो संसारमा हाम्रो आशा छैन। हामीहरूलाई शान्ति हुँदैन। तर प्रभु येशू ज्यू आउनुहुने समयसम्म हामीहरूले गर्नुपर्ने कामहरू छ। हाम्रो आफ्नो आत्मालाई महत्त्वपूर्ण ठानेको जस्तै अझै पनि आत्माको मुक्ति नपाएको मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। उनीहरूले पनि आत्माको मुक्ति लिन सक्ने गरी हामीहरूले गर्नुपर्ने काम चाँडै गर्नुपर्छ। अब हाम्रो बाँकी समय अति नै थोरै छ। हामीहरूलाई अन्तिम मौका दिनुभएको छ। समस्याहरू धेरै भए तापनि सुसमाचार प्रचार गर्नुपर्छ। समस्याहरू धेरै भएको कारण हामीहरूले स्वतन्त्रसँग प्रचार गर्न पाएको छैन। धेरै बाधाहरू भइरहेको छ। यो समस्याहरू चाँडै समाधान हुन प्रार्थना गर्नुपर्छ। सबैजनाले प्रार्थना गरिदिनु हुनका लागि अनुरोध गर्दछु। इस्राएलीहरूको इतिहासलाई हेर्यो भने इस्राएलीहरूले पाप गर्यो भने परमेश्वरजीले विभिन्न प्रकारको विपत्तिहरू पठाउनु भएको थियो। उनीहरूलाई कष्ट भोग्न लगाउनु भएको थियो। उनीहरूलाई परमेश्वरजीलाई चिन्ह लगाउनु भएको थियो। उनीहरूले हृदयदेखि नै परमेश्वरजीलाई प्रार्थना गर्यो भने विपत्ति रोकिदिनु भएको थियो। उनीहरूलाई फेरि परमेश्वरजीले सेवा गर्ने आज्ञाकारी जीवन जिउने मौका दिनुभएको थियो। जति धेरै समस्याहरू हुन्छ त्यति नै झन धेरै हामीहरूले परमेश्वरज्यूसँग मात्रै भरोसा गरेर आज्ञाकारी जीवन हामीहरूले जिउनु पर्छ। यो रोगको कारण हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै समस्याहरू भएको छ। प्रचार गर्नको लागि हामीहरूलाई धेरै बाधा भएको छ। यसकारण हामीहरूले प्रचार गर्ने काममा बाधा नहुन प्रार्थना गर्नुपर्छ। अहिले 77 वटा देशहरूमा हाम्रो प्रचारकज्यूहरू जानु भएर धेरै परिश्रम गरेर प्रचार गरिरहनु भएको छ। हाम्रो मिसनरीज्यूहरूले धेरै परिश्रम गरिरहनु भएको छ। अहिले कोरोना रोगको कारण सारा संसारभरि नै धेरै समस्याहरू भएको छ। कष्ट भइरहेको छ। आर्थिक समस्याहरू पनि झन बढिरहेको छ। अरू देशहरूको तुलनामा कोरिया देशमा चाहिँ त्यति ठुलो समस्या भएको छैन। अरू देशहरूमा भएको हाम्रो मण्डलीहरू गरिब छ। आर्थिक समस्याहरू प्राय जसो सबै मण्डलीहरूमा छन्। यसकारण प्रचार गर्ने कामको लागि हामीहरूले अहिले सहयोग गरेको जस्तै फेरि पनि सहयोग गरिदिनु पर्छ। हाम्रो मण्डलीले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरूले भेटीहरू धेरै दिइरहनु भएको छ। आवश्यक भएको ठाउँमा अहिले हामीले चौथो पटक सहयोग गरेको छ। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनाले राम्रो काम गर्दै हुनुहुन्छ। यो कामले गर्दा संसारभरि भएको मण्डली एक हो भनेर अनुभव भएको छ। सबैजना दुःख कष्टमा पनि हृदयदेखि नै सँगै सहभागी हुनुभएको छ। सहकर्मी हुनुभएको छ। एउटा अङ्गलाई कष्ट भयो भने सबै शरीर दुख्छ भन्नुभएको छन्।
हामीहरू जुन ठाउँमा भए तापनि दुःख कष्ट समस्यामा परेको छ भने यो अवस्थाहरू भन्न सुन्न पाएको छ, प्रार्थना गर्न पाएको छ, दुःख कष्ट समस्यामा सँगै सहभागी हुन पाएको छ। यो कुराले हाम्रो एउटै शरीर हो भनेर थाहा पाउँछ। यो घटनाहरूले हामीहरूलाई परमेश्वरज्यूले महत्त्वपूर्ण काम गर्न दिनुभएको छ। हाम्रो विश्वासलाई जाँचिरहनु भएको छ, निश्चित गर्न दिइरहनु भएको छ। यो कोरोना रोगको समस्या निरन्तर भइरह्यो भने मानिसहरू धेरैजना मर्न सक्छ। यसकारण चाँडै यो रोगको समस्या समाधान हुनको लागि सबैजनाले प्रार्थना गर्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूले सधैँ प्रार्थनामा याद गरिदिनुहोस्। सबैजनाको एउटै मन भइदिनुहोस्। यस्तो अवस्थामा पनि हाम्रो बाइबल गोष्ठी निरन्तर भइरहेको छ। विगत केही समय बाइबल गोष्ठीद्वारा प्रचार गर्न पाएको थिएन, तर अहिले प्राय हाम्रो सबै मण्डलीहरूले सुसमाचार प्रचार गरिरहनु भएको छ, संगति गरिरहनु भएको छ। अहिले अनलाइनबाट पनि परमेश्वरज्यूको काम गरिरहनु भएको छ। मण्डलीको विगत इतिहासहरूलाई हेर्यो भने आरामसँग सजिलो गरी प्रचार गर्न पाएको समयहरू धेरै छैन। दुःख कष्ट सतावट धेरै भएको थियो। प्रचार गरेको कारण पक्रेर कैदी बनाएको थियो अनि मारेको थियो, शहीद पनि भएको थियो। मण्डलीहरूलाई धेरै समस्या दिएको थियो, तर उहाँहरूले प्रचार गर्न धेरै परिश्रम गर्नुभएको थियो। उहाँहरूको तुलनामा हामीहरूले पाएको यो दुःख कष्ट सानो दुःख कष्ट मात्र हो। हामीहरूले जस्तो दुःख कष्टहरू आए तापनि निरन्तर सुसमाचार प्रचार गर्नुपर्छ। अहिले कोरियामा पनि अनि अरू सबै देशहरूमा पनि अनलाइनको माध्यमबाट सुसमाचार प्रचार गर्ने काम निरन्तर भइरहेको छ। नयाँ व्यक्तिहरू धेरैजनाले आफ्नो आत्माको मुक्तिको निश्चित पाउनु भएको छ। नयाँ गरेर जन्मेको दाजुभाइ दिदीबहिनीहरू धेरै बढ्दैछन्। कष्ट गरेर जन्मेको सन्तानले भविष्यमा ठुलो खुसी आनन्द पनि दिन सक्छन्। दुःख कष्ट सतावट भए तापनि धेरैजना नयाँ गरेर जन्मिँदैछन्। परमेश्वरज्यूको सन्तान झन् बढ्दैछन्। यसकारण सुसमाचार प्रचार गर्ने काम महत्त्वपूर्ण काम र ठुलो काम हो। मुक्ति पाएकोहरूलाई वचन र प्रेमले धेरै सहयोग गर्नुपर्छ। क्रिस्चियन जीवन ठिकसँग जिउन सक्ने गरी सहयोग गरिदिनुपर्छ। यो काम पनि धेरै महत्त्वपूर्ण काम हो। यसकारण आज पनि आत्माको मुक्ति पाएको नयाँ प्रियहरूको लागि क्रिस्चियन जीवनको सम्बन्धमा वचन बताउने छु। मुक्ति पाएको नयाँ व्यक्तिहरूले मात्र होइन, हामीहरूले पनि बुझेको वचनलाई झन् दोहोऱ्याएर धेरै सुन्यो भने हाम्रो क्रिस्चियन जीवन झन् ठिकसँग जिउन सक्छौँ, बलियो हुन सक्छौँ। हामीहरूको मन झन् झन् नयाँ हुनुपर्छ। नयाँ भएर बलियो भएर बढ्नुपर्छ। हामीहरू बलियो हुनुपर्छ। बुझ्नलाई गाह्रो भएको सत्य कुरालाई येशूज्यूले सजिलोसँग बुझ्ने गरी उदाहरण दिएर भन्नुभएको छन्। अति नै महत्त्वपूर्ण कुरालाई मानिसले बुझ्न झन् गाह्रो हुन्छ। यसकारण अति नै महत्त्वपूर्ण कुरालाई सबैजनाले सजिलो गरी बुझ्नको लागि उदाहरण दिएर स्पष्टसँग बुझ्ने गरी येशूज्यूले भन्नुभएको छ। सजिलो हुने गरी येशूज्यूले भनिदिनु भएको छ। यसकारण मर्कुसको सुसमाचार 4 अध्यायमा पनि गालिल तालको किनारमा ठुलो भिडलाई येशूज्यूले उदाहरण दिनु भएर शिक्षा दिनुभएको छ। इस्रायलमा पनि प्राय जसो ठाउँहरूमा खेती किसानी काम गर्नेहरू धेरै छन्। गालिल तालको वरिपरि खेतबारी र पाखा जमिनहरू धेरै छन्। येशूज्यूको नजिक खेती किसानीहरू धेरै जना आएको थियो।
यसकारण तिनीहरूले प्रत्येक समय देखेर अनुभव गरिरहेको कुराहरूलाई उदाहरण दिनु भएर येशूज्यूले अति नै महत्त्वपूर्ण सत्य कुरा बताउनु भएको छ। बिउ र बिउ छर्ने मानिसको उदाहरण दिनु भएर विभिन्न प्रकारले बुझ्ने गरी शिक्षा दिनुभएको छ, सजिलोसँग बुझ्ने गरी बताउनु भएको छ। अति नै महत्त्वपूर्ण कुराहरूलाई बिउ छर्ने उदाहरण दिनु भएर सजिलोसँग बुझ्ने गरी येशूजीले बताउनु भएको छ। मर्कुसको सुसमाचार 4:26 पदमा येशूजीले परमेश्वरज्यूको राज्य कुनै एकजना मानिसले जमिनमा बिउ छरेको जस्तो हो भन्नुभएको छ। यो वचनमा बिउ भनेको परमेश्वरज्यूको राज्य भन्नुभएको छ। येशूज्यूले परमेश्वरज्यूको सिंहासनलाई छोडेर यो संसारमा आउनु भएको थियो, किनभने यो संसारबाट मानिसहरूलाई आत्माको मुक्ति दिएर परमेश्वरज्यूको राज्यमा लानको लागि आउनु भएको हो। यसकारण पापको कारण नरकमा जानै पर्ने मानिसलाई बचाएर परमेश्वरज्यूको राज्यमा जान, परमेश्वरज्यूको प्रजा बनाउने काम यो जस्तै हो भनेर उदाहरण दिएर भन्नुभएको हो। मानिसले आफ्नो आत्माको मुक्ति पाएर परमेश्वरज्यूको राज्य स्वर्गमा जाने काम यो हो, यो जस्तै हो भनेर उदाहरण दिनु भएर शिक्षा दिनुभएको हो। मानिसले बिउ जमिनमा छरेको जस्तै हो भन्नुभएको छ। मर्कुस 4:14 पदमा हेर्नु भयो भने बिउ छर्नेले वचन छर्दछ भन्नुभएको छन्। बिउ भनेको परमेश्वरज्यूको वचन हो भन्नुभएको छ। बिउ भित्र जीवन हुन्छ। परमेश्वरज्यूको राज्य रायोको दाना जस्तो छ पनि भन्नुभएको छन्। रायोको दाना त्यो समयमा त्यहाँ सबैभन्दा सानो दाना थियो। इस्रायल देशमा रायोको दाना पनि दुई प्रकारको दाना मैले देखेको छु। एउटा चामलको दाना जत्रो अनि अर्को चाहिँ माटोको कण जत्रो सानो दाना देखेको छु। सानो दाना सानो हावाले पनि उडाएर लान सक्छ। बिउ मध्ये सबैभन्दा सानो बिउ भए तापनि जमिनमा रोप्यो भने उम्रेर रुख हुन्छ अनि चराहरूले पनि बस्न सक्ने हुन्छ भन्नुभएको छन्। बिउमा जीवन हुन्छ, जीवन बढ्छ, ठुलो हुन्छ, परिवर्तन हुन्छ। फल फलाउँछ, फूल फुल्छ। बिउमा जीवन भएको कारणले यसरी ठुलो परिवर्तन हुन्छ। यसकारण स्वर्गमा जाने मानिसलाई बिउसँग तुलना गरेर ठिक कुरा बुझ्ने गरी येशूज्यूले भन्नुभएको छ। मानिसले बिउ जमिनमा छरेको जस्तै हो भन्नुभएको छ। बिउ भनेको परमेश्वरज्यूको वचन हो भन्नुभएको छ। वचनमा परमेश्वरज्यूको जीवन छ, स्वर्गीय जीवन छ। रोमीको पुस्तक 1:16 पदमा सुसमाचारको वचन विश्वास गर्ने प्रत्येक मानिसको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो भन्नुभएको छ। परमेश्वरज्यूको सुसमाचार सुन्ने कुरा मात्र होइन, सुसमाचार नरकमा जानै पर्ने मानिसलाई बचाउने शक्ति हो। सुसमाचारमा परमेश्वरज्यूको शक्ति छ। कलसीको पुस्तक 1:6 पदमा हेर्नु भयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ र तिमीहरूले सत्यतामा परमेश्वरज्यूको अनुग्रह सुनेर बुझेको छ भन्नुभएको छन्। सत्यतामा परमेश्वरज्यूको सुसमाचार सुनेर बुझेको दिनदेखि परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको महान अनुग्रह, परमेश्वरज्यूको जीवन मेरो हृदयमा पूरा भएको हुन्छ। वचन मुक्तिको लागि शक्ति हो। यसकारण वचन सबैभन्दा महान हो। वचनद्वारा सारा ब्रह्माण्ड सृष्टि गर्नु भएको हो अनि वचनद्वारा नै सारा ब्रह्माण्डलाई शासन गरिरहनु भएको छ।
वचनले नै मानिसहरूको आत्माको मुक्ति दिनुभएको छ। वचनमा जीवन र शक्ति छ। यसकारण 1 पत्रुसको पुस्तक 1 अध्यायको 23 पदमा परमेश्वरज्यूको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन, तर अविनाशी बिउबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो भन्नुभएको छ। नयाँ जन्म भयो भनेको नरकमा जानै पर्ने पापीले आत्माको मुक्ति पाएर परमेश्वरज्यूको सन्तान भएर फेरि जन्मेको कुरालाई भनेको हो। बोर्न एगेन भनेको फेरि जन्मेको कुरालाई भन्नुभएको हो। अलिकति बढ्ने परिवर्तन हुने कुरालाई भनेको होइन। परमेश्वरज्यूको वचनले परमेश्वरज्यूको शक्तिले एकैचोटि सधैँको लागि जन्मेको कुरालाई भन्नुभएको हो। अनन्तको स्वर्गीय जीवन एकैचोटि सधैँको लागि पाएको कुरा गर्नुभएको हो। विनाशी जीवन होइन भनेको हाम्रो यो शरीरको पनि जीवन छ, तर यो जीवन अनन्तको जीवन होइन, मर्नुपर्ने जीवन हो, नाश हुने जीवन हो। तर नयाँ गरेर जन्मेको जीवन अविनाशी जीवन हो। अविनाशी बिउबाट भनेको कुरा अनन्तको स्वर्गीय जीवन हो। परमेश्वरजीको वचनबाट अनन्तको जीवन पाएको छ। आत्मिक जीवन अनन्तको जीवन हो। विनाशी बिउबाट होइन। अविनाशी बिउबाट भनेको नाश भएर जाने वचनबाट होइन, जीवित वचन अनन्तको वचनबाट अनन्त जीवन पाएको कुरा भन्नुभएको हो। हामीहरूले परमेश्वरज्यूको अनुग्रह सत्यतामा बुझेर आत्माको मुक्ति पाएको छ। परमेश्वरज्यूको अनुग्रह सत्यतामा बुझ्न दिनुभएको व्यक्ति पवित्र आत्माज्यू हो। हामीहरूले अनुग्रह बुझेर सत्यतामा विश्वास गरेको समयमा परमेश्वरज्यूको जीवन पाएको छ। यो जीवन अचम्मको महान जीवन हो। यो काम परमेश्वरज्यूको आश्चर्य काम हो। यो कामको बयान हामीहरूले गर्न सक्दैन। बिउ सानो भए तापनि जमिनमा रोप्यो भने उम्रेर ठुलो भएर राम्रो फुलहरू फुल्छन्। सानो बिउ ठुलो रुख हुन्छ। सेखुवा रुखलाई मैले सेखुवा पार्कमा गएको समयमा देखेको थियो। सेखुवाको ठुलो रुखको गोलाइ 30 मिटर, चौडाइ 15 मिटर, उचाइ 130 मिटरको रुखहरू देखेको छु। सानो बिउ परिवर्तन भएर यसरी ठुलो भएको हो। यो अचम्मको कुरा हो। मानिसको विचार भन्दा फरक कुरा हो। सानो बिउ रोपेर ठुलो रुख भएर हजारौं स्याउहरू फाल्न सक्छन्। सानो बिउ भित्र यस्तो महान कुरा हुन्छ। यो काम परमेश्वरज्यूले गर्नु भएको हो। यस्तो कुराहरू हामीहरूले बयान गर्न सक्ने कुराहरू होइन, आश्चर्य काम हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको झन आश्चर्य काम हो। बिउ जमिनमा छरेको जस्तै भन्नुभएको वचनले परमेश्वरज्यूको जीवन मानिसलाई दिनुभएको छ भन्नुभएको कुरा हो। परमेश्वरज्यूको वचनले गर्नुभएको कामको शिक्षा दिनुभएको हो। परमेश्वरज्यूको राज्य एउटा मानिसले जमिनमा बिउ छरेको जस्तो हो। ऊ सुते पनि जागर रहे पनि रात दिन त्यो बिउ टुसाउँछ र बढ्छ भन्नुभएको छ। बिउ जमिनमा छरेर ऊ सुते पनि जागो रहे पनि रात दिन भनेको बिउ छरेर राखेपछि समय पुगेपछि टुसाउँछ भनेको हो। बिउ जमिनमा छर्ने बित्तिकै टुसाउँदैन, समयको आवश्यक हुन्छ। सुते पनि जागो रहे पनि रात दिन बिउ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। यो कुराले के भन्नुभएको हो भने यस्तो कुराहरूको बयान मानिसहरूले गर्न सक्दैन भनेको हो। यो काम परमेश्वरजीले गर्नुभएको अति नै अचम्मको आश्चर्य काम हो। हामीहरूले आत्माको मुक्ति पाएको कुरा पनि अचम्मको आश्चर्य काम हो। आफ्नो आत्माको मुक्ति पाएपछि हामीहरू परिवर्तन भएको परमेश्वरज्यूको वचन र पवित्र आत्माको शक्तिले हो। यो पनि अचम्मको आश्चर्य काम हो। नरकमा जानुपर्ने पापीले आत्माको मुक्ति पाएर स्वर्गमा जान सक्ने भएको कुराको व्याख्या मानिसले गर्न सक्ने कुरा होइन, परमेश्वरज्यूले गर्नुभएको आश्चर्य काम हो। यो कसरी टुसाउँछ र बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ। बिउ छर्नको लागि जमिन चाहिन्छ। आकाशमा छर्न मिल्दैन, आकाशमा छरेर हुँदैन। बिउ भनेको परमेश्वरज्यूको वचन हो। खेतबारी जमिन भनेको मानिसको हृदय हो। हाम्रो हृदयमा परमेश्वरज्यूको वचन रोप्नु भएको छ। कुनै जमिन बाटो जस्तो कडा जमिन हुन्छ।
ढुङ्गेनी जमिन पनि हुन्छ, काँडाहरू भएको जमिन पनि हुन्छ, असल जमिन पनि हुन्छ। यो कुरा के हो भने मानिसको हृदयको अवस्था सबैजनाको फरक फरक हुन्छ भन्नुभएको हो। धेरै प्रकारको जमिन मध्ये असल जमिन भनेको सुसमाचार सुनेर बुझेको मानिसलाई भनेको हो। असल जमिन जस्तो मानिस प्राय जसो छैन। सुसमाचार सुनेर तुरुन्तै बुझ्ने मानिस थोरै जना मात्रै छ। परमेश्वरज्यूको वचन ध्यान दिएर सुन्ने र एकैचोटि तुरुन्तै छिटै बुझ्ने मानिसहरू थोरै छन्। कुनै मानिसको हृदय कालो पत्र गरेको कडा बाटो जस्तै हुन्छ। बिउ छरेपछि बिउको जराभित्र जानै सक्दैन। वचन सुनेर राम्रो लागे तापनि चराचुरुङ्गी आएर बिउ खाइदिएको जस्तै आकाशीय शासक शैतानले मानिसलाई आत्माको मुक्ति लिन नसक्ने गरी मुक्तिको वचन सुन्न बुझ्न बाधा दिन्छ, विश्वास गर्न दिँदैन। आफ्ना आत्माको मुक्ति लिन सक्ने वचन सुन्न पाएको थियो, तर उसको दिमागमा फनफनी घुमेर त्यसपछि याद आउँदैन, भुलिहाल्छ। यस्तो मानिसहरू छन्। अर्को जमिन ढुङ्गेनी जमिन हो। जमिन भए तापनि ढुङ्गाहरू धेरै भएको जमिन हो। पापले भरेको हृदय भएको कारण वचनले जरा गाड्न सक्दैन, चाँडै सुकेर मर्छ। यस्तो मानिसहरू छन्। काँडाहरू भएको जमिन पनि छ। राम्रो भएको जस्तो बढेको जस्तो एकछिन देखिन्छ, तर उसको हृदयमा संसारको चिन्ता, फिक्री, लोभ, लालच भएको कारण ऊ पनि बढ्न सक्दैन। कुनै मानिसले वचन ध्यान दिएको जस्तो बुझेको जस्तो देखिन्छ, तर उसले पनि बढेर फल फलाउन सक्दैन। यस्तो मानिसहरू पनि छन्। उसको हृदयमा संसारिक कुराहरूको फिक्री धेरै भएको कारण बढ्न सक्दैन। वचन सुने तापनि आत्माको मुक्ति लिन नसकेको मानिसहरू धेरै छन्। असल जमिन भनेको के हो भने वास्तवमा हाम्रो हृदय बाटो जस्तो हृदय, ढुङ्गेनी जमिन जस्तो हृदय, काँडहरू भएको जमिन जस्तो हृदय थियो। सबै मानिसहरूको हृदय यस्तै थियो, तर परमेश्वरजीको वचन चट्टान फोड्ने घन जस्तै भन्नुभएको छ। कडा जमिनलाई जोतेर डल्लो फोरेर ढुङ्गाहरू निकालेर तयार गरेको जमिन हुन्छ। कुनै ठाउँको बारीमा ढुङ्गाहरू धेरै हुन्छ, तर त्यो ढुङ्गाहरू सबै छानेर निकालेर माटो मात्रै राखेर राम्रोसँग खेती गरेको जमिन देख्न सक्छौ। यस्तो मानिस पनि हुन्छ। ढुङ्गाहरू, झारपातहरू छानेर निकाल्नु पर्छ। सुसमाचार प्रचार गर्नको लागि पनि सबैभन्दा पहिला यसरी काम गर्नुपर्छ। यसरी काम गर्यो भने सबैभन्दा पहिला परमेश्वरज्यू हुनुहुन्छ भनेर बुझ्छन्, अनि आफू घिनलाग्दो पापी भनेर बुझ्छन्, अनि नम्र हुन्छन्। साँचो हृदय हुन्छ। आफ्ना आत्मा बचाउन हृदयदेखि नै चाहना हुन्छ। यस्तो हृदयलाई परमेश्वरज्यूको दृष्टिमा नम्र हृदय भन्छन्, असल जमिन भन्छन्। परमेश्वरज्यूले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह गरिदिनुहुन्छ। घमण्डी भनेको म पापी होइन, म नरकमा किन जाने, मैले परमेश्वरज्यूलाई विश्वास नगरे पनि राम्रोसँग जिउन सक्छ भन्ने विचारहरू सबै घमण्डी हृदय हो, घमण्डी मन हो। यसकारण उसले वचनलाई इमानदारी हृदयले स्वीकार गर्दैन। मण्डलीमा धेरै समय गएको भए तापनि म नरकमै जानुपर्ने पापी हो भनेर उसले एकपल्ट पनि बुझेको हुँदैन। ऊ आफ्नै धार्मिकतामा सन्तुष्टि भएको हुन्छ। यो कुराहरू सबै घमण्डी हो। उसले आफ्नो मुक्ति लिनुभन्दा अगाडि नै, उत्पत्ति भन्दा अगाडि नै चुनिएको हो भनेर जिउँछन्। धर्म कर्मको लागि जोसिलो भएको कारणले विश्वास राम्रो छ भनेर शाबास पाएको हुन्छ। यस्तो कुराहरू सबै घमण्डी हो। घमण्डीहरूलाई परमेश्वरजीले विरोध गर्नुहुन्छ, नम्रहरूलाई परमेश्वरजीले अनुग्रह गरिदिनुहुन्छ। लुकाको सुसमाचार 18 अध्यायमा हेर्नुभयो भने फरिसीले परमेश्वरजीको अगाडि म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएको सबै थोकको दशांश म दिन्छु, म अरू मानिसहरू जस्तो यो कर उठाउने जस्तो धुता, अन्यायी, बेविचारी होइन भनेर
धन्यवाद दिएर प्रार्थना गरेको थियो। यो मान्छेले भनेको कुराहरू मानिसको दृष्टिमा चाहिँ ठिक कुरा हो, तर यो कुराहरूले परमेश्वरजीको अगाडि धर्मी हुँदैन। असल कुराहरू चाहिँ हो, तर ढ्वाङ्गी पाखण्डी जीवन देखाएको मात्र थियो। ऊ चाहिँ अरू पापीहरूभन्दा अलिकति असल पापी थियो। असल पापीहरू पनि छ। सबै मानिसहरू पापी हो। अझै झन् पापी मानिस पनि छ। मानिसहरू सबैजना पापी हो। कुनै मानिस रोग लागेको मानिस भए तापनि अन्तिम समय ठिक स्वास्थ्य मानिस जस्तै बलियो भएर अचानक मर्ने मानिसहरू पनि हुन्छ। यो फरिसी असल काम गर्ने मानिस हो। आफ्नो असल काममा भरोसा गरेर आफैले आफैलाई धर्मी भनेर स्वर्ग जान चाहने मानिस थियो। कर उठाउने मानिसले सबै खराब काम गरेको थियो होला। पापहरू धेरै गरिसकेको कारणले मैले यो पाप गरे भनिरहनु पर्ने आवश्यक थिएन। यसकारण म पापी हुँ, म पुरै पापी मानिस हुँ भनेको थियो। पाउल प्रेरितले म पापीहरू मध्ये मुख्य पापी हुँ भन्नुभएको छ। वास्तवमा सबै मानिस पापी हो। पाउदेखि शिरसम्म सबै पापी हो। नरकको सबैभन्दा जन कष्ट वेदनाको दण्ड पाउने ठाउँमा जानुपर्ने पापी हो। यसकारण दया माग्नु पर्छ। कर उठाउने पापीले म पापी माथि दया गरिदिनुहोस् भनेको छ। यसरी भन्न सक्छौ, हत्यारले पनि आफ्नो पाप स्वीकार गरेर दया माग्न सकिन्छ। व्यवस्थाले कानुनले पापीलाई छोड्दैन। यसकारण परमेश्वरज्यूलाई दया माग्नु पर्छ। परमेश्वरज्यूले मात्र नरकको सबैभन्दा पीडमा गएको पापीलाई दया गरिदिनु भएर स्वर्गमा लान सक्नुहुन्छ। कृपाको धनी परमेश्वरज्यूले मानिसहरूलाई महान प्रेम गरिदिनु भएर पाप र अपराधमा मरेको बेला जीवित पारिदिनु भयो भन्नुभएको छ। कृपा भनेको दया हो, परमेश्वरज्यूको प्रेम हो। सबैभन्दा दुष्ट पापी पनि परमेश्वरज्यूले नरकमा गएको चाहनुहुन्न। यसकारण परमेश्वरज्यूले सबैजनालाई दया गरिदिनु भएको छ। यसकारण कर उठाउने पापीले दया पाएर धर्मी ठहरिएर घर फर्क्यो भन्नुभएको छ। यस्तो मानिस बन्नको लागि वचन सुनेर म नरकमा जानु बाहेक अर्को उपाय नभएको पापी हो भनेर बुझ्नु पर्छ। मेरो कुनै पनि धार्मिकताले स्वर्गमा जान सक्दैन। यसकारण मलाई जसरी भए पनि परमेश्वरज्यूले नै बचाइदिनुहोस् भनेर हृदयदेखि नै चाहना भएको हृदय असल जमिन जस्तो ठिक हृदय भएको हो। यस्तो हृदयले परमेश्वरज्यूको सुसमाचारको वचन तुरुन्तै स्वीकार गर्छ। बिउ भनेको परमेश्वरज्यूको वचन हो। जमिन भनेको मानिसहरूको हृदय हो। बिउ भनेको परमेश्वरज्यूको सुसमाचारको वचन हो। मर्कुस 4:28 र 29 पदमा जमिन आफैले उमार्छ, पहिला टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। जब अन्न पाक्छ तब तुरुन्तै उसले हैसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ भन्नुभएको छ। बिउ जमिनमा छरेपछि उम्रेर बढेर फल फलेर पुरा पाकेर काटेर जम्मा गरेर भण्डारमा जम्मा गरेको अवस्थाको उदाहरण दिनुभएको हो। यसकारण यो कुरालाई मुक्तिको 3 खुड्किला भनेर विषय बनाएको हो। मुक्तिको 3 खुड्किलाहरू हो। नरकमै जानुपर्ने पापीले आत्माको मुक्ति पाएर त्यस समयदेखि अन्तिम समयसम्म पूरा हुँदै जाने अवस्थाको 3 खुड्किला भन्नुभएको हो। जब यो वचनलाई मैले पनि बुझे, येशूजीले स्पष्टसँग बुझ्ने गरी भनिदिनु भएको वचन देखेर अचम्म पनि भए। यो कुरालाई बुझ्न नसकेको मानिसहरू अति नै धेरै छन्। यो वचनलाई व्याख्या गर्ने किताबहरूमा मैले धेरै खोजेँ, त्यहाँ पनि छैन। यो वचनमा अति नै महत्त्वपूर्ण 3वटा कुराहरू भन्नुभएको छ। पहिला टुसा भनेको छ। टुसा भनेको जीवनको सुरु हो। त्यसपछि बाला भनेको छ। बाला भनेको जीवन बढ्ने कुरालाई भनेको हो। जीवन सुरु भएपछि जीवन बढ्छ। त्यसपछि बालामा पुरा दाना लागेर पाक्छ भनेको छ।
दाना लागेर पाकेको भनेको जीवनको परिणाम हो, स्वर्ग जाने दिन हो। हामीहरूले पाएको मुक्तिको 3वटा खुड्किला छ। यो कुरालाई हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। हामीले आत्माको मुक्ति पाएको छ, बिउको टुसा निस्केको जस्तै परमेश्वरज्यूको जीवन पाएको छ। परमेश्वरज्यूको जीवन पाएको छ भने अब ठिकसँग बढ्नुपर्छ। त्यसपछि दाना लागेर पाक्नुपर्छ। स्वर्ग जाने दिनसम्म गर्नुपर्ने कामहरू छ। यो सबै काम परमेश्वरज्यूले गरिदिनुहुन्छ। हामीहरूले आत्माको मुक्ति पाएको पनि परमेश्वरज्यूको उपकारले पाएको हो। हामीहरूले विश्वासमा बढ्न पाएको पनि परमेश्वरज्यूको उपकारले हो। स्वर्गमा जान पाएको पनि परमेश्वरज्यूको उपकारले हो। परमेश्वरज्यूको प्रेममा, अनुग्रहमा, शक्तिमा हामीले आफूलाई सुम्पिदियो भने परमेश्वरज्यूले निरन्तर हेरचाह गरिदिनुहुन्छ। टुसा भनेको हामीमा परमेश्वरज्यूको जीवन सुरु भएको कुरा हो। एफएसी 2:8 हेर्नुभयो भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रह, उपकार, सत्यतामा बुझेपछि विश्वास हुन्छ। हामीहरूलाई विरोध गर्ने मानिसहरूले के भन्छ भने, यसुलाई विश्वास गरेपछि भइहाल्यो नि, किन बुझ्नु पर्छ भनेर भन्छन्। उनीहरूले यसरी निन्दा गर्छन्, विरोध गर्छन्। बाइबलमा बुझ्नुपर्छ भनेको वचन धेरै छन्। असल जमिनमा छरेको बिउ भनेको वचन सुनेर सत्यतामा बुझेको कुरा हो। यो सुसमाचार तिमीहरू कहाँ आएको छ, सत्यतामा परमेश्वरज्यूको अनुग्रह सुनेको र बुझेको दिनदेखि भनेको छ। बुझ्नुपर्छ। बुझ भनेको वचन बाइबलमा अति नै धेरै छन्। बुझेन भने केही पनि फाइदा हुँदैन। नबुझिकनै विश्वास गरेको छु भनेको कुरा उसको आफ्नै साधारण ज्ञानको कुरा मात्रै उसले कुरा गरेको, उसको आफ्नै धार्मिकताको कुरा उसले गरेको हो। परमेश्वरज्यूको प्रेम सत्यतामा बुझ्नुपर्छ। परमेश्वरज्यूको महान अनुग्रह, सित्तैमा दिनुभएको महान उपकार सत्यतामा बुझ्नुपर्छ। यसकारण सुनेर सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझेर आत्माको मुक्ति लिन पाएको काम चाहिँ तुरुन्तै भएको छ, एकै क्षणमा भएको छ। हाम्रो शरीरको जन्म पनि एकैचोटि एकै क्षणमा भएको हो। मानिस आमाको गर्भबाट जन्मन 1 हप्ता 1 महिना लागेर जन्मेको एकजना पनि छैन, तुरुन्तै एकैचोटि जन्मिएको हो। आत्माको मुक्ति पाएको पनि एकै क्षणको अनुभव हो। आत्माको मुक्ति लिइसकेकोहरूका चाहिँ भूतकालमै भइसकेको हो। पाउने छ भनेको होइन, पाइसकेको छ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको उपहार हो भन्नुभएको छ। उपहार भनेको लिने कुरा हो। उपहार दिने मान्छेले दियो भने लिने मान्छेले लिन धेरै समय लाग्दैन। दिने मान्छेले चाहिँ उपहार किन्न पैसा तयार गर्न अनि किन्न धेरै समय लाग्छ। तर लिने मान्छेले चाहिँ दियो भने धन्यवाद भनेर लियो भने हुन्छ, तुरुन्तै पाउँछ, सजिलो हुन्छ। आत्माको मुक्ति एकैचोटि एकै क्षणमा सधैँको लागि पाएको छ। पाउने छ होइन, पाइसकेको छ, पुरा भइसकेको हो। यसकारण आत्माको मुक्ति पाइसक्यो, स्वर्गीय अनन्त जीवन पाइसक्यो, स्वर्गको उत्तराधिकारी भइसक्यो। पछि पाउने छ भनेको कुरा होइन, पाइसक्यो भनेको कुरा हो। यो कुराहरू हाम्रो प्रयासले, इच्छाले भएको होइन। यसकारण यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो भन्नुभएको छ। यो कुरा परमेश्वरज्यूले दिनुभएको कारण धन्यवाद भनेर लियो भने सधैँको लागि मेरो हुन्छ। यसकारण मुक्ति पाएका छौ भन्नुभएको छ। यो कुरा भूतकालमा भएको कुरा हो। धेरै जसो मानिसहरूले प्रार्थना गर्ने समयमा यसपालि पनि फेरि मुक्ति दिनुहोस्, उद्धार दिनुहोस् भनेर प्रार्थना गर्ने गर्छन्। आत्माको मुक्ति घरिघरि होइन, एकैचोटि सधैँको लागि दिइसक्नु भएको छ। अब यो मुक्तिलाई लियो कि लिएन, लिने कि नलिने, यो कुरालाई मान्छेले बुझ्नुपर्छ, निर्णय गर्नुपर्छ। यदि सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझेर आफ्नो आत्माको मुक्ति लिएको हो भने एकैचोटि सधैँको लागि हुन्छ। परमेश्वरज्यूले दिनुभएको मुक्ति, उपकार विश्वासद्वारा सित्तैमा लिनुपर्छ। हामीहरू शरीरमा एकचोटि जन्मेको छ, त्यसपछि आत्माको मुक्ति पाएको समयमा आत्मामा एकचोटि फेरि नयाँ गरेर जन्मेको छ। यसकारण हाम्रो जन्म दुईचोटि भएको छ।
यसकारण बोर्न एगेन भनेर इङ्ग्लिसमा भनेको छ। बोर्न एगेन भनेको एकपल्ट जन्मिसकेर फेरि पनि एकपल्ट नयाँ गरी आत्मामा जन्मेको कुरालाई भनेको हो। नयाँ गरेर फेरि जन्मेन भने परमेश्वरजीको राज्य देख्न सक्दैन भन्नुभएको छ। नयाँ गरेर जन्मेको मान्छेले परमेश्वरजीको राज्य देख्न मात्र होइन, साहससँग प्रवेश पनि गर्न पाउँछ। याकुबको पुस्तक 1:18 हेर्नु भयो भने हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न उहाँले आफ्नै इच्छाले सत्यको वचनबाट हामीलाई जन्म दिनुभयो भन्नुभएको छ। वचनको माध्यमबाट हाम्रो आत्मालाई बचाइदिनु भएर हामीहरूलाई परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। नयाँ गरेर फेरि जन्माइदिनु भएको छ। आफ्नो आत्माको मुक्ति लिएको व्यक्तिहरू जहिले जसरी मरे पनि स्वर्गमा जान पाउँछ। दोस्रो कुरा, बाल भनेको के हो भने जीवन बढ्ने कुरालाई भन्नुभएको हो। आत्माको मुक्ति पाएको चाहिँ परमेश्वरजीको सन्तान भएर जन्मेको कुरा हो। जन्मेपछि जन्मेको मान्छे बढ्नै पर्छ। क्रिस्चियन विश्वासी जीवन बढ्नु पर्छ, निरन्तर बढ्नु पर्छ। फिलिपीको पुस्तक 2:12 यो कुरा भन्नुभएको छ। यसकारण फिलिपीको पुस्तक सबैजनाले खोल्नुहोस्, सबैजनाले फिलिपीको पुस्तकलाई खोल्नुहोस्। फिलिपीको पुस्तक 2:12 वचनलाई सबैजनाले सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालना गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम पश्चात तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। यो वचन प्रेरितको पुस्तक 16 हेर्नु भयो भने पाउल प्रेरितले फिलिपीमा गएर प्रचार गरेर सबैभन्दा पहिला बैजानी वस्त्रको व्यापारी लिडियाले आफ्नो आत्माको मुक्ति पाउनु भएको थियो। लिडियाले आफ्नो आत्माको मुक्ति पाएपछि लिडियाको घरबाट फिलिपीमा मण्डली सुरु भएको थियो। यसरी फिलिपीमा मण्डली स्थापना भएको थियो। त्यसपछि फिलिपी मण्डलीले पाउल प्रेरितले प्रचार गर्न गएको हरेक ठाउँमा प्रचार गर्न सक्न सहयोग गर्नुभएको थियो। इपाफ्रोडिटस भन्ने सन्त भाइलाई पठाएर पाउल प्रेरितले प्रचार गरेको ठाउँको अवस्थाहरू ल्याउन लगाउँथ्यो अनि प्रचार गर्न सक्ने गरी सधैँ सहयोग गर्नुभएको थियो। प्रार्थना गरेर सहयोग गरिदिनुहुन्थ्यो। आवश्यक भएको पैसा पठाएर सहयोग गरिदिनु भएको थियो। फिलिपीको पुस्तक लेख्ने समयमा पाउल प्रेरितले रोममा गएर प्रचार गरेको कारण पाउल प्रेरितलाई पक्रेर जेलमा थुनेर राखेको थियो। जेलमा थुनेर राखेको समयमा पनि 2 वर्षसम्म पाउल प्रेरितले सुसमाचार प्रचार गरिरहेको थियो। रोमको जेलबाट लेखेर पठाएको पत्र फिलिपीको पुस्तक हो। यो वचन हामीहरूलाई दिनुभएको वचन हो। मेरा प्रिय भनेको कुरा आफ्नो आत्माको मुक्ति निश्चित भएको मानिसहरूलाई भन्नुभएको वचन हो। मेरो उपस्थितिमा मात्र जस्तो होइन भनेको कुरा पाउल प्रेरित फिलिपीमा पनि केही समय बस्नु भएको थियो। सँगै सुसमाचार प्रचार गर्नुभएको थियो, संगति गर्नुभएको थियो। तर अहिले चाहिँ पाउल प्रेरित त्यहाँदेखि टाढा रोम देशको जेलमा थुनेको थियो। यसकारण मेरो अनुपस्थितिमा पनि सधैँ डर र कम्पसाथ तिमीहरूको आफ्नो आत्माको मुक्तिको काम पूरा गर्न परिश्रम गर भन्नुभएको छ। यो वचन आफ्नो आत्माको मुक्ति निश्चित भएको मानिसहरूलाई भन्नुभएको वचन हो। तर धेरै जसो मानिसहरूले यो वचनलाई गलत प्रकारले बुझेको छ। गलत प्रकारले बुझेको कारण डराएर काम्नु पर्छ भनेर यसरी काम्ने मानिसहरू पनि छन्। मुक्ति पाएको छु मात्र भनेर हुँदैन भन्ने मानिसहरू छन्। मुक्ति पाएको छु भन्यो तर यो वचनको कारण डराउँदै यसरी काम्ने मानिसहरू धेरै छन्। मुक्तिको काम पूरा गर भनेको छ। यसकारण यो मुक्ति अपूर्ण छ, गडबड छ भनेर सधैँ डराउने काम्ने मानिसहरू छ। उनीहरूले वचनलाई ठिक प्रकारले नबुझेको कारणले उनीहरू त्यस्तो भएको हो। पैसा राम्रोसँग धेरै खर्च गर्नुपर्छ भनेर पैसा भएको मान्छेलाई भन्नुपर्छ। पैसा नभएको मान्छेले यस्तो कुरा गरेर केही पनि फाइदा छैन। पैसा दिएपछि यो पैसालाई ठिक ठाउँमा प्रयोग गर, जथाभावी खर्च नगर भनेर भन्नुपर्छ। जिउँदो मान्छेले स्वास्थ्यको ख्याल राख्नु, स्वास्थ्य हुनुपर्छ भन्नुपर्छ। मरेको मान्छेले यस्तो कुरा गरे तापनि केही पनि फाइदा हुँदैन। आफ्नो आत्माको मुक्ति लिएको मानिसलाई डर र कम्पसाथ आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर भन्नुभएको हो। यो वचन आत्माको मुक्ति अझै पनि पूरा भएको छैन। यसकारण आत्माको मुक्तिको लागि यसरी गर भन्नुभएको वचन होइन। हामीहरूले पाएको आत्माको मुक्ति एकैचोटि सधैँको लागि पाएको हो, अनन्तसम्मको लागि एकैचोटि पाएको हो।
हामीहरूले पाएको मुक्ति आत्माको मुक्ति हो। 1 पत्रुस 1:8-9 हेर्नुभयो भने तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, तिमीहरूले उहाँलाई अहिले देख्दैनौ तापनि उहाँलाई विश्वास गरेर अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। हामीहरूले विश्वासद्वारा आफ्नो आत्माको मुक्ति अनन्तसम्मको लागि एकैचोटि पाएको छ। यसकारण अवर्णनीय गौरवमय आनन्दमा हामी रमाउँछौँ। संसारिक मानिसहरू पैसा धेरै भएर धनी भयो भने रमाउँछ, उच्च पद पायो भने रमाउँछ, गर्व गर्छन्, संसारिक कुरामा रमाउँछन्। हाम्रो लागि चाहिँ यस्तो कुराहरू महत्त्वपूर्ण कुरा होइन, यस्तो कुराहरू अनन्तसम्मको होइन, यस्तो कुरा एकछिनपछि सबै नष्ट भएर जाने कुराहरू हो। हामीहरूले परमेश्वरजीको महान प्रेम र उपकारले नरकमै जानुपर्ने जीवनबाट छुटकारा पाएको छ, अनन्तको स्वर्गीय जीवन पाएको छ। म अनन्त जीवन दिन्छु, कहिले पनि नष्ट हुने छैन, कसैले पनि मेरो हातबाट खोसी लान सक्दैन भन्नुभएको छ। हामीहरूले पाएको आत्माको मुक्ति अनन्तको स्वर्गीय जीवन हो, कहिले पनि नष्ट हुँदैन। अनन्त जीवन नष्ट हुन्छ भने स्वर्गीय अनन्त जीवन भन्दैन। कहिले पनि नाश नहुने स्वर्गीय अनन्त जीवन हामीहरूले पाएको छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेको जीवन स्वर्गीय पिताजीको हातबाट, येशूजीको हातबाट कसैले पनि खोसेर लान सक्दैन। उहाँले आफ्नो रगतले दाम तिरेर किन्नु भएको, यसकारण कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। आफ्नो आत्माको मुक्ति लिएको मान्छेको जीवनलाई सुरक्षा गर्नुहुने, जिम्मा लिनुहुने व्यक्ति येशू प्रभुज्यू हो, परमेश्वर पिताज्यू हो। पिताज्यूले जति मलाई दिनुभएको छ एकजना पनि हराउने छैन भनेर येशूजीले भन्नुभएको छ। एकजना पनि हराउँदैन, एकजना पनि नाश हुँदैन। उहाँले दिनुभएको उहाँको मुक्ति अनन्तको हो, पूर्ण मुक्ति हो, सुरक्षा भएको मुक्ति हो। धेरै जसो मानिसले मुक्ति लिएपछि गल्ती गर्यो भने, पाप गर्यो भने मुक्ति गुमाउँछ, मुक्ति रद्द हुन्छ, मुक्ति गुम्छ भन्छन्। उनीहरूले परमेश्वरजीको अनुग्रह उपकार नबुझेको कारणले यस्तो कुरा गरेको हो। हामीहरूले पाएको मुक्ति पूर्ण मुक्ति, सिद्ध मुक्ति, अनन्तको मुक्ति हो। डर र कम्पसाथ आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर भनेको कुरा के हो भने आफ्नो आत्माको मुक्ति गुम्छ यसकारण डराउ भन्नुभएको कुरा होइन। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले अब परमेश्वरजीको अगाडि जाने दिनसम्मै परमेश्वरजीको सन्तानको योग्य जीवन जिउनु पर्छ भन्नुभएको कुरा हो। यो कुरा के हो भने आफ्नो चरित्रको मुक्तिको काम पूरा गर्नले परिश्रम गर भन्नुभएको कुरा हो। हामीहरूले आफ्नो आत्माको मुक्ति उहाँको अनुग्रह उपकारलाई विश्वास गरेर पाएको छ। तुरन्तै एकैचोटि सधैँको लागि पाइसकेको छ। भूतकालमै भइसकेको कुरा हो। यहाँ भन्नुभएको डर र कम्पसाथ आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर भन्नुभएको वचनको अर्थ के हो भने आत्माको मुक्ति लिएपछि परमेश्वरजीको अगाडि जाने दिनसम्मै अहिले वर्तमान निरन्तर डर र कम्पसाथ चरित्रको मुक्तिको काम गर्दै जानुपर्छ, पवित्र जीवन जिउनु पर्छ भन्नुभएको कुरा हो। यो काम विश्वासद्वारा होइन, आज्ञाकारीद्वारा हुने काम हो। आत्माको मुक्ति आज्ञाकारी भएर काम गरेर हुने कुरा होइन। आत्माको मुक्ति परमेश्वरज्यूको अनुग्रहलाई सत्यतामा बुझेर विश्वास गरेको दिनमा पाइसकेको छ। आत्माको मुक्ति लिइसकेको व्यक्तिहरूले अब पवित्र आत्माको डोहोऱ्याइमा जिउनु पर्छ। परमेश्वरज्यूको वचन र इच्छालाई पालना गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति लिएको समयदेखि प्रभु येशूज्यूको आगमनको दिनसम्म सधैँ आज्ञाकारी भएर जिउनु पर्छ। यो कुरा वर्तमान कालमा निरन्तर गरिरहनु पर्छ। डर र कम्पसाथ आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर भनेको कुरा क्रिस्चियन विश्वासी जीवन बढ्दै जानुपर्छ भन्नुभएको कुरा हो। मानिस जन्मेपछि जन्मेको दिनदेखि बढ्दै जान्छ। मानिसको शरीरको बढ्ने समय सीमित हुन्छ। शरीर निरन्तर अन्तिम समय बढ्दैन। सेकुवा रुख जस्तै 120 मिटर अग्लो हुने गरी बढ्यो भने राम्रो हुँदैन, ठिक्क मात्र बढ्नुपर्छ। तर हाम्रो मन, हाम्रो स्वभाव चाहिँ हाम्रो जीवनको अन्तिम क्षणसम्म बढ्दै जानुपर्छ। शरीर चाहिँ धेरै बढेको भए तापनि तर मन चाहिँ बच्चाहरूको जस्तो भएको मानिसहरू पनि धेरैजना छन्। त्यस्तो हुनु हुँदैन, त्यो ठिक होइन। यसकारण हाम्रो आत्मिक स्वभाव, बानी, व्यवहार, चरित्र निरन्तर वचन अनुसार बढ्नुपर्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू परमेश्वरज्यूको असल सन्तान भएर बढ्नुपर्छ।
ख्रिस्टको नापसम्म बढ्नुपर्छ भन्नुभएको छ। हामीहरू ख्रिस्ट येशूज्यूको नापसम्म पुग्न अझै पनि समय धेरै लाग्छ। स्वर्गमा हुनुभएको पिताज्यू जस्तै तिमीहरू पनि सिद्ध हो भन्नुभएको छ। परमेश्वर पिताज्यू पवित्र हुनुहुन्छ, तिमीहरू पनि परमेश्वर पिताज्यू जस्तै पवित्र हो भन्नुभएको छ। हामीहरू निरन्तर अन्त्यसम्म बढ्नुपर्छ। यो कुरालाई चरित्रको मुक्ति भन्छन्। आत्माको मुक्ति लिएको मानिसहरूलाई ख्रिस्ट येशूको पवित्र जीवन, परमेश्वरज्यूको जीवन दिनुभएको छ। यसकारण अबको बाँकी जीवन हामीहरूले चरित्रको मुक्ति पूरा गर्नुपर्छ। हामी अब झन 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 ख्रिस्टको चरित्रमा परिवर्तन हुँदै बढ्नुपर्छ। आफ्नो आत्माको मुक्ति पाएर पनि पापीको जीवन जस्तै जिएर स्वर्गमा गयो भने लाजै मर्दो हुन्छ। यसकारण हामीहरू प्रत्येक दिन झन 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 परिवर्तन हुँदै बढ्नुपर्छ। चरित्र परिवर्तन गर्नुपर्छ, मन परिवर्तन गर्नुपर्छ, चालचलन परिवर्तन गर्नुपर्छ। बोली र व्यवहार स्वर्गको मान्छेको जस्तै झन झन परिवर्तन गरेर बढ्नुपर्छ। यसरी गर्नै पर्छ। स्वर्ग जाने मान्छेले पापीले जस्तै मन परी बोल्दैन, मन परी व्यवहार गर्दैन, खराब काम गर्दैन। यदि पापीले जस्तै बोली व्यवहार गर्यो भने अर्को मान्छेको आत्मालाई बचाउन सक्दैन, गाली खानुपर्ने मान्छे हुन्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिस परिवर्तन हुन्छ। यो परिवर्तन पनि आफ्नो धार्मिकताले होइन, परमेश्वरज्यूको वचन, अनुग्रह र शक्तिले हुन्छ। बच्चा जन्मेपछि जन्मेको यो बच्चालाई स्वास्थ्यसँग ठिकसँग हुर्काउनका लागि बुबा आमाले सधैँ आवश्यक भएको कुराहरू दिनुहुन्छ। यसरी नै परमेश्वरज्यूले पनि हामीहरूले आत्माको मुक्ति लिएपछि हामीहरू क्रिस्चियन विश्वासी जीवनमा बढ्न, परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउन परमेश्वरज्यूले वचन, अनुग्रह, प्रेम, पवित्र आत्माको शक्ति सबै कुरा हामीहरूलाई दिनुहुन्छ। यसकारण हामीहरूले क्रिस्चियन जीवन ठिकसँग आज्ञाकारी भएर अधीनमा रहेर जिउन सक्छौँ। विगत समयमा हामीहरूले हरेक समय परमेश्वरज्यूको विरोध गरेर पाप गरेर जिएको थियो, तर अब चाहिँ परमेश्वरज्यूको सन्तान भएर आज्ञाकारी जीवन जिउन सक्छौँ। यसकारण असल चरित्रमा, चालचलनमा परिवर्तन भएर बढ्ने मुक्ति पनि भन्न सक्छौँ। चरित्रको मुक्ति, स्वभावको मुक्ति भनेर भन्न सक्छौँ। यो कुरालाई हाम्रो स्वभाव येशूज्यूको जस्तै स्वभावमा परिवर्तन भएर फल फलाउने मुक्ति पनि भन्छौँ। कलसीको पुस्तक 1 अध्यायको 6 पदमा हेर्नुभयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै नै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरज्यूको अनुग्रह सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ भन्नुभएको छ। कलसीको सन्तहरू मात्रै होइनन्, आफ्नो आत्माको मुक्ति लिएको सन्तहरू सबैजना झन झन बढ्दै जान्छन्, आत्माको फल फलाउँछन्, झन बढेर आत्मिक फल फलाउँछ, परमेश्वरज्यूको महिमा हुने काम सधैँ गर्छ। 2 थेसलोनिके 1 अध्यायको 3 पदमा तिमीहरूको विश्वास प्रशस्त गरी बढ्दैछ भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएको समयमा चाहिँ लुकाको सुसमाचार 17 अध्यायमा भन्नुभएको वचन जस्तै रायोको दाना जमिनमा रोपेको जस्तो मात्र हुन्छ, रायोको दाना जत्रो विश्वास भन्नुभएको छ। तिमीहरूको विश्वास रायोको दाना जति भए भन्नुभएको छ। दाना जमिनमा रोपेर उम्रेपछि झन झन बढ्छ, त्यसरी नै हाम्रो विश्वास पनि झन झन बढ्छन्। विश्वास झन झन बढ्छ भनेको आत्माको मुक्ति लिएको परमेश्वरज्यूको सन्तान जस्तै भएर झन झन बढ्दै जाने कुरालाई भनेको हो। बच्चा जन्मेपछि 1 वर्ष 2 वर्ष बितेपछि पनि 5 वर्ष बितेपछि पनि बढेन, परिवर्तन भएन भने बुबा आमा खुसी आनन्द हुँदैन। बच्चा जन्मेको समयमा धेरै खुसी हुन्छ, त्यसपछि त्यो बच्चा बढेर उतानोबाट पल्टिएर घोप्ट्यो भने मेरो बच्चा पल्ट्यो भनेर झन खुसी हुन्छ। बच्चा बामे सार्यो भने मेरो बच्चा हिँड्यो भनेर झन धेरै खुसी हुन्छन्। त्यसपछि बच्चाले भित्ता अथवा टेबलको सहारा लिएर कामदै उभियो भने सबै परिवार खुसी भएर ताली बजाएर अति नै रमाउँछ, धेरै रमाउँछ। हामीहरूले आत्माको मुक्ति लिएको समयमा परमेश्वरज्यू धेरै खुसी हुन्छ अनि आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू पनि सँगै खुसी भएको हुन्छ। त्यसपछि विश्वासमा झन बढ्यो भने परमेश्वरज्यू र हामीहरू पनि सबैजना सँगै झन खुसी हुन्छ।
हाम्रो बच्चाले आफैले खाना खायो भने हामी धेरै खुसी हुन्छौँ। लाज लाग्ने कुरा ढाक्न सक्यो भने, अर्को मान्छेलाई मन नपर्ने कुराहरू पनि बुझेर सुधार्यो भने, होसियारी जीवन जियो भने, बुबा आमाले भनेको काम गर्यो भने, बुबा आमाले गरेको कामलाई सहयोग गर्यो भने अति नै खुसी आनन्दले रमाउँछ। त्यसपछि बुबाले गरेको महत्त्वपूर्ण काम पनि जिम्मा दिएर सुम्पिन सक्छ। यसरी नै हामीहरू क्रिस्चियन विश्वासी जीवनमा बढ्दै गयो भने परमेश्वरज्यू धेरै खुसी हुन्छ, रमाउनुहुन्छ। यदि बढेन, बलियो भएन भने बाधा दिने मान्छे हुन्छ। सबै परिवारले चिन्ता गर्नुपर्ने मानिस हुन्छ। जन्मेर पनि बढ्न नसकेको, हिँड्न नसकेको, बोल्न नसकेको मान्छे हुन्छ। आत्माको मुक्ति पाएर पनि क्रिस्चियन विश्वासी जीवनमा बढ्न सकेन भने परमेश्वरज्यू निराश हुन्छ, चिन्तित हुन्छ। मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरू पनि चिन्तित हुन्छ। मुक्ति पायो भनेको यो भाइ बहिनी किन परिवर्तन नभएको होला भनेर चिन्ता हुन्छ। सबैजना दुखित हुन्छ। मन परी बोलेर हिँड्यो भने, एक अर्कालाई प्रेम गरेन भने, आज्ञाकारी भएर जिएन भने, प्रभुज्यूको काम गर्न जानेन भने, आफ्नो मन परी जियो भने सबैजनालाई चिन्ता हुन्छ। यसरी जिउनु हुँदैन। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 1 पदमा हेर्नु भयो भने पौल प्रेरितले कोरिन्थीमा गएर सुसमाचार प्रचार गर्नुभएको थियो। त्यसकारण कोरिन्थीको मानिसहरूले आफ्नो आत्माको मुक्ति पाएको थियो। उनीहरूले आफ्नो आत्माको मुक्ति पाएर पनि ठिक जीवन जिउन सकेको थिएन। यसकारण तिमीहरू अझै पनि दुधे बालक, शारीरिक मानिस, ख्रिस्टमा दुधे बालक भन्नुभएको छ। मैले तिमीहरूलाई दुध मात्रै खुवाउनु पर्यो, खादिलो खाना तिमीहरूले खान सकेन। अहिले पनि खदिलो खाना खान तयार भएको छैन। तिमीहरूमा अझै पनि सांसारिक डाहा र कला छ। तिमीहरू अझै पनि सांसारिक मानिसहरूको चालमा चल्दैछौ भन्नुभएको छ। कोरिन्थीको सन्तहरूले आत्माको मुक्ति पाएको धेरै समय भएको थियो, तर अझै पनि उनीहरूको मनमा घमण्ड, धेरै ठुलो घमण्ड थियो। आत्मिक जीवनको चालमा परिवर्तन भएको थिएन। पौल प्रेरितको दृष्टिमा अझै पनि दुधे बालक जस्तै थियो। खादिलो खाना खान नसक्ने, दुध मात्रै खाने बालक जस्तै थियो। अलिकति गाह्रो काम केही पनि गर्न सक्दैन थियो। अहिले पनि यस्तो मानिसहरू धेरैजना छन्। आफ्नो आत्माको मुक्ति पाएपछि प्रत्येकजनालाई आवश्यक कुरा दिनुभएको छ। बच्चा जन्मेपछि आमाको दुध खानुपर्छ। आमाको दुधमा पनि 100 दिनपछि, 5 महिनापछि, 1 वर्षपछि स्वाद र ताकत दिने भिटामिन फरक हुन्छ। यो कुरा तपाईहरूले पनि बुझ्नु भएको छ होला। परमेश्वरजीले अति नै धेरै राम्रोसँग, ठिकसँग बनाउनु भएको छ। यो कुराहरूलाई अध्ययन गर्नुभयो भने धेरै अचम्मको राम्रो कुराहरू थाहा पाउँछ। बच्चाहरूलाई ताकत पाउने खाना उमेर अनुसार फरक फरक हुन्छ। यदि जथाभावी सबै प्रकारको खायो भने पच्दैन, स्वास्थ्य राम्रो हुँदैन। धेरै जसो मानिसहरू मुक्ति पाएको धेरै समय भयो भन्छ, तर उसलाई अलिकति गाह्रो काम गर्न लगायो भने उसले गर्न सक्दैन, उसले गर्न मान्दैन। गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठीमा अलिकति गाह्रो कुराहरू आत्मिक जीवन बलियो हुनको लागि हामीहरू सबैजना सँगै अध्ययन गर्छौँ। आफ्नो आत्माको मुक्ति निश्चित भएर धेरै समय भएकोहरूले सबै कुराहरू पचाउन सक्छ। यो काम गर्नै पर्छ भन्नुहुन्छ, आज्ञाकारी हुन्छ। वचनद्वारा बढ्ने समय चाहिन्छ। डर र कम्पसाथ भन्नुभएको कुरा के हो भने, आत्माको मुक्ति पाएर पनि मैले अनज्ञाकारी जीवन पो जिउँछ कि भनेर, शरीरको लागि पो जिउँछ कि भनेर यस्तो कुराको लागि डराउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पदमा हेर्नु भयो भने, हे प्रिया हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वर ज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भन्नुभएको छ। परमेश्वर ज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भनेको कुरा के हो भने, परमेश्वर ज्यू जस्तै हुनको लागि जन जन परिवर्तन भएर परिवर्तन हुँदै बढ्नुपर्छ भनेको कुरा हो। गलत काम पो गर्छ कि, गलत बोली पो बोल्छ कि, गलत व्यवहार पो गर्छ कि भनेर डराउनु पर्छ। मेरो बोली र व्यवहारले परमेश्वर ज्यूलाई दुखित बनाउँछ कि भनेर डराउनु पर्छ। पवित्र आत्मा ज्यूलाई दुखित तुल्याउँछ कि भनेर डराउनु पर्छ।
दाजुभाइ दिदीबहिनीहरूलाई ठेस लाग्ने बनाउने मान्छे पो हुन्छ कि भनेर डराउनु पर्छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 32 पदमा हेर्नु भयो भने यहुदीलाई, ग्रिकलाई, परमेश्वरजीको मण्डलीलाई तिमीहरूले ठेस लाग्ने काम नगर भन्नुभएको छ। यहुदीलाई भनेको आत्माको मुक्ति लिन नसकेको यहुदीहरूलाई भनेको हो, ग्रिकलाई भनेको अन्य जातिहरूलाई भनेको हो, अनि परमेश्वरजीको मण्डलीलाई भनेको छ। 3 प्रकारको कुरा गर्नुभएको छ। आत्माको मुक्ति नलिएको मानिसहरूसँग पनि होशियारी हुनुपर्छ, किनभने हामीहरूले गलत गर्यो भने उनीहरूलाई प्रचार गर्न सक्दैन। तिमीहरूको सुकर्म देखुन्, तिमीहरूको ज्योति चम्काऊ भन्नुभएको छ। प्रभुज्यूबाट पाएको ज्योति चम्काउनु पर्छ। हाम्रो सुकर्मले स्वर्गको पिताज्यूलाई तिनीहरूले महिमा दिन सक्ने बनाउनु पर्छ। यो कुराले के भन्नुभएको हो भने हामीहरूले यसरी जियो भने उनीहरूले पनि आफ्नो आत्माको मुक्ति लिन सकिन्छ भनेको हो। तिमीहरू त साँचो क्रिस्चियन रहेछ, नक्कली झुट्टा क्रिस्चियन धेरै देखेको थियो, तर तिमीहरू त त्यस्तो होइन रहेछ, साँचो सत्य क्रिस्चियन पो रहेछ, कसरी यस्तो असल विश्वासी भएको हो भनेर सोध्ने मान्छे हुन्छ। तिमीहरूमा भएका आशाको विषयमा सोध्ने सबैजनालाई नम्रता र श्रद्धा साथ जवाब दिन सधैँ तयार बस भन्नुभएको छ। तपाईहरूले विश्वास गरेको कुरा मलाई पनि बुझ्ने इच्छा छ। तपाईहरू साँच्चै नै एक अर्कालाई प्रेम गर्ने मानिसहरू हो। म पनि तपाईहरू जस्तै हुने मन छ भनेर चाहना गर्ने मान्छेहरू बनाउन सक्नुपर्छ। उनीहरूले पनि हाम्रो विश्वास बुझ्न चाहने, हाम्रो विश्वास लिन चाहने बनाउनु पर्छ। आत्माको मुक्ति लिन सक्ने बनाउनु पर्छ। क्रिस्चियनहरूले गलत गर्यो भने, गलत जीवन जियो भने प्रचार गर्न सक्दैन, गाली खाने जीवन मात्र हुन्छ। राम्रो कुराहरू धेरै गरे तापनि स्वीकार गर्दैन। राजनीति नेताहरूले राम्रो कुराहरू मात्रै छानेर कुरा गरेको हुन्छ, तर जनताले के भन्छ भने यसले फेरि पनि फसाउन झुट्टो कुरा बोल्यो भन्छन्। क्रिस्चियनहरू त्यस्तो हुनु हुँदैन। पाखण्डी, ढ्वाङ्गी, झुट्टा नक्कली कुरा राम्रोसँग बोल्ने खराबी हुनु हुँदैन। बोली र व्यवहार सत्य हुनुपर्छ, एउटै हुनुपर्छ। यस्तो ठिक जीवन जिउनको लागि खराब कुराहरूले बिगार्छ कि भनेर डराउनु पर्छ। क्रिस्चियनहरूको हरेक बोली व्यवहार होशियारी हुनुपर्छ। गलत पो हुन्छ कि परमेश्वरजीको महिमाको लागि बाधा पो हुन्छ कि मानिसहरूलाई मुक्ति लिन ठेस लाग्ने कुरा पो हुन्छ कि दाजुभाइ दिदीबहिनीहरूलाई ठेस लाग्ने मान्छे पो हुन्छ कि भनेर हरेक बोली व्यवहारलाई ध्यान दिनुपर्छ। गलत मुक्ति लिएको मान्छे पनि हुन्छन्, साँचो मुक्ति लिएको मान्छे पनि, बालकहरू जस्तो पनि हुन्छन्। विभिन्न प्रकारको मानिसहरू हुन्छन्। यसकारण आफ्नो विचार अनुसार, आफ्नो इच्छा अनुसार मन परी बोल्नु हुँदैन, मन परी जिउनु हुँदैन, मन परी व्यवहार गर्नु हुँदैन। मेरो बोली व्यवहारले ठुलो समस्या हुन सक्छ। यसकारण हरेक बोली र व्यवहार ठिक हुनुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै, दया गर्नुभएको जस्तै हामीहरूले पनि एक अर्कालाई सहयोग गर्नुपर्छ। राम्रो कुराको प्रशंसा गर्नुपर्छ, दुर्बलतालाई ढाकिदिनुपर्छ, कमजोरीलाई सहयोग गरिदिनुपर्छ, प्रभुज्यूले गर्नुभएको जस्तै गर्नुपर्छ। क्रिस्चियन विश्वासी जीवन धेरै होशियारीसँग परमेश्वरज्यूको डर भयमा जिउनु पर्छ। तिमीहरूको प्रवासी जीवन डर भय साथ जियो भन्नुभएको छ। यो संसारमा हाम्रो जीवन एक क्षणको लागि मात्रै हो। अनन्तसम्म जिउने ठाउँ यो संसार होइन। अब चाँडै प्रभुज्यूको अगाडि हामीहरू खडा हुनुपर्छ। हामीहरूले बोलेको गरेको काम अनुसार हाम्रो इन्साफ हुन्छ भन्नुभएको छन्। हामीहरूलाई डर र कम्पस साथ मुक्तिको काम पूरा गर्न परिश्रम गर भन्नुभएको छ। यसकारण हरेक बोली र व्यवहार होशियारसँग स्याबास पाउने हुनुपर्छ। हामीले सबैजनाले यसरी जिउनको लागि ध्यान दिनुपर्छ। हाम्रो चरित्र, मन, स्वभाव, चालचलन झन प्रभु येशूज्यूको जस्तै हुनुपर्छ। हामीहरूलाई पवित्र जीवन जिउनु पर्छ भन्नुभएको छ। फिलिपीको पुस्तक 1 अध्यायको 27 पदमा हेर्नु भयो भने तिमीहरूको चाल ख्रीष्टको सुसमाचारको योग्य होस् भन्नुभएको छ। यो वचनले के भन्नुभएको हो भने स्वर्गको नागरिक जस्तै भएर जिउनु पर्छ भन्नुभएको हो। हामीहरू अहिले यो संसारमा छौँ, तर हामीहरू स्वर्गको नागरिकहरू हो। संसारिक मानिसहरू जस्तै भएर, नरकमा जाने मानिसहरू जस्तै भएर जिउनु हुँदैन। 1 पत्रुसको पुस्तक 2 अध्यायको 2 पदको वचनलाई सबैजनाले खोल्नुहोस्, सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 2 पद सँगै पढ्नेछौँ, सँगै पढौँ। नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर
र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। नयाँ जन्मेको बालकहरू जस्तै भन्नुभएको छ। भर्खरै जन्मेको बालकले रक्सी चुरोट खोज्दैन, पैसा माग्दैन। भर्खरै जन्मेको नयाँ बालकले हरेक समय खाने दुधको मात्र तृष्णा गरेको हुन्छ, आमाको दुध मात्रै तृष्णा गरेको हुन्छ। नयाँ जन्मेको बालकले दुधको तृष्णा गरेको जस्तै हामीहरूले पनि हरेक समय वचनको तृष्णा गर्नुपर्छ। आत्मिक दुध भनेको परमेश्वरजीको वचन हो। आफ्नो आत्माको मुक्ति पाएपछि भर्खरै जन्मेको नयाँ बालक जस्तै हुन्छ। आफ्नो आत्माको मुक्ति निश्चित नभएसम्म बाइबलको वचन पढ्न खुसी हुँदैन, वचन पढे तापनि बुझ्दैन। मैले आफ्नो आत्माको मुक्ति निश्चित हुनुभन्दा अगाडि पनि नयाँ करारको पुस्तकहरू 50 चोटि र पुरानो करारको पुस्तक 30 चोटि पढिसकेको थियो। अर्को कामहरू भन्दा बाइबल धेरै पढ्छु भनेर यसरी पढेको थियो, तर बाइबल पढ्न पनि धेरै गाह्रो हुन्छ, थाक्छ। नयाँ करारको पुस्तकहरू पढिसकेपछि फेरि पनि नयाँ करारको पुस्तक मत्तीको सुसमाचारबाट सुरु गर्थ्यो। अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली। अब्राहमले इसाकलाई जन्माए, इसाकले याकुबलाई जन्माए, याकुबले यहुदा र उनका दाजुभाइहरूलाई जन्माए, यहुदाले तामारबाट पेरेस र जारालाई जन्माए, पेरेसले हेस्रोनलाई जन्माए, हेस्रोनले आरामलाई जन्माए, आरामले अमिनादाबलाई जन्माए। यस प्रकारले जन्माए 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 भनेर यसरी पढ्थ्यो, तर अन्तिम समय चाहिँ मैले पढ्दैन थियो। अन्तिम समय ध्यान दिएर पढ्दैन थियो, तर सबै पढ्यो भनेर चाहिँ भन्थ्यो। तर आत्माको मुक्ति पाइसकेपछि ध्यान दिएर मत्तीको 1 अध्यायको वचन पढेपछि अति नै धेरै महत्त्वपूर्ण वचनहरू बुझेको छु। तपाईहरूले पनि मत्तीको सुसमाचारको वचनको अर्थ बताएको पुस्तक पढ्नु भएको छ? 3000 वटा पुस्तक हाम्रो मण्डलीमा भएको सबै बिक्री भइसकेको छ। अहिले 3000 वटा फेरि पनि छपाउन कुरा गरेको छु। यो पुस्तक हाम्रो मण्डलीले छापेको हो। मत्तीको सुसमाचार 1 अध्यायमा अति नै धेरै महत्त्वपूर्ण वचनहरू छ। साधारण कुरा होइन, काम नलाग्ने कुरा होइन। वचनको महत्त्व नबुझेको कारण पढ्न मन लाग्दैन, पढ्नलाई धेरै थाक्छ। तर आफ्नो आत्माको मुक्ति वचनद्वारा निश्चित भयो भने वचन महभन्दा गुलियो हुन्छ। तर सबै वचन यस्तो हुँदैन। यसकारण आत्माको मुक्ति पाएको नयाँ व्यक्तिहरूले चाहिँ पुरानो करारको पुस्तकबाट पढ्न सुरु नगर्नुहोस्। पुरानो करारको पुस्तकहरू सुरुमा उत्पत्तिको पुस्तक, त्यसपछि हितोपदेश अनि उपदेशको पुस्तक पढ्नुहोस्। त्यसपछि नयाँ करारको पुस्तक यूहन्नाको सुसमाचार पढ्नुहोस्, रोमीको पुस्तक पढ्नुहोस्, त्यसपछि मत्तीको पुस्तकबाट सुरु गर्नुहोस्। ठुलो मान्छेहरूले खाने कुराहरू बच्चाहरूले पनि खायो भने पचाउन सक्दैन, पखाला लाग्छ। आफूले पचाउन सक्ने कुरा खानुपर्छ। विभिन्न प्रकारको खाना पाउने ठाउँमा गएर सबै प्रकारको खाना एकैचोटि खायो भने ठुलो समस्या हुन्छ, पचाउन सक्दैन, उल्टी पनि हुन्छ। आफ्नो आत्माको मुक्ति पाएपछि वचन पढ्ने बुझ्ने इच्छा धेरै हुन्छ। सबै वचनहरू तुरुन्तै बुझ्दैन, तर वचन पढ्यो भने आफूले बुझ्न सक्ने कुराहरू छन्। नबुझेको वचनहरू चाहिँ पछि फेरि बुझ्छन्। प्रतीक्षा गर्नुपर्छ। प्रवचन सुन्ने इच्छा धेरै गर्नुपर्छ। धन्यवादी हुनुपर्छ, खुसी हुनुपर्छ, घरिघरि सुन्ने मन बनाउनुपर्छ। धेरै मानिसहरूले के भन्छन् भने यो पास्टरले पहिला नै भनेको वचन फेरि पनि भन्यो भन्छन्, मैले बुझिसकेको कुरा फेरि पनि भन्यो भन्छन्। त्यसपछि उसले मैले सबै बुझिसकेको वचन हो भनेर उसले आफ्नो कान वचन सुन्न बन्द गर्छन्। यस्तो मान्छेले वास्तवमा केही पनि बुझेको हुँदैन, घमण्डी भएको मात्र हो। हामीहरूले बाइबल गोष्ठीमा प्रचार गर्ने वचनहरू अगाडि मुक्ति लिएकोहरूले हरेक बाइबल गोष्ठीमा धेरैचोटि सुनिसकेको हुन्छ। तर जति पटक सुने पनि झन झन खुसी हुन्छ, झन फेरि पनि सुन्न मन लाग्छ, झन धन्यवादी हुन्छ, झन आनन्द हुन्छ, झन धेरै बुझ्छ। अहिलेसम्म जीवनभरि खाइसकेको भात फेरि पनि खान्छन्, सधैँ खान्छन्। तपाईहरुले भात खाने मन छैन र? भात खान घिन लाग्छ, अल्छे लाग्छ, वाक्क हुन्छ र? एउटै खाना उस्तै खाना सधैँ खान्छौं।
नयाँ खाना खायो भने समस्या पनि हुन सक्छ। 10 वर्ष अगाडिदेखि सधैँ घाम पूर्वबाट मात्र उदाइरहेको छ, वाक्कै लागिसक्यो, अब त उत्तरबाट घाम उदाए पनि हुन्थ्यो भन्यो भने समस्या हुन्छ, लाजै मर्दो हुन्छ। कुनै मानिसले मैले यो बाइबल धेरै पढिसक्यो, सिकिसक्यो, अब त नयाँ बाइबल फेरि दिनुभयो हुन्थ्यो भनेर नचाहिने कुरा गरेको मान्छे थियो। त्यसले कति जानेको होला र, के बुझेको होला र? मैले चाहिँ बाइबलको वचन नबुझेको नजानेको कुराहरू धेरै छ। मैले नबुझेको नजानेको कुरालाई त्यहीँ छोडिराख्छु, नबुझेसम्म त्यहीँ राख्छु। मैले जानेको कुरालाई मात्र आज्ञा पालना गर्यो भने पनि प्रशस्तै हुन्छ। नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर भन्नुभएको छ। यो कुरा के भन्नुभएको कुरा हो भने परमेश्वरजीको वचनको मात्र तृष्णा गर भनेको कुरा हो। मेरो घरमा पनि पुस्तकहरू धेरै छ, 3 भागको 2 भाग मेरो घर पुस्तकले भरेको छ। सबै पुस्तक पढ्ने समय मसँग छैन। कहिलेकाहीँ त्यो पुस्तकहरू निकालेर पढ्छु, तर त्यो पुस्तकहरूमा गलत कुराहरू पनि छ। त्यसकारण बाइबल पढ्न नै सबैभन्दा धेरै खुसी हुन्छु। बाइबल नै सबैभन्दा धेरै पढ्नु पर्छ। शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भन्नुभएको छ। यो मुक्ति झन झन बढ्ने मुक्ति हो। हाम्रो स्वभाव, हाम्रो मन, चरित्र, चालचलन परिवर्तन हुन्छ। हामी आत्मिक जीवनमा बढ्न पाउँछ। आत्मिक जीवनमा परिवर्तन भएर बढ्न पाउँछ। बालकहरू बढेको जस्तै बढ्छन्। दिशा पिसा पनि ओछ्यानमै गर्ने बच्चाहरू बढेर राम्रो भएर विवाह पनि गर्छन्। त्यसपछि बुबा आमा पनि हुन्छ। आत्माको मुक्ति पाएर केही समय बितेपछि 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 11 पदमा हेर्नुभयो भने पाउल प्रेरितले जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिए भन्नुभएको छ। अब हामी बढेको परिपाक्व मानिस बन्नुपर्छ, सधैँ बालक जस्तो हुनु हुँदैन। बढ्नको लागि आवश्यक भएको कुराहरू निरन्तर सधैँ लिनुपर्छ। हामीहरू स्वस्थ हुनको लागि कसरत गर्नुपर्छ। चाहिने ठिक खाना ठिक समयमा खानुपर्छ। यो जस्तै हामीले वचन अध्ययन गर्नुपर्छ। अध्ययन गरेको वचन पालना गर्नुपर्छ। बुझेको वचनलाई पालना गर्यो भने झन ठिकसँग धेरै बुझ्छन्, झन अझै आज्ञाकारी हुन सक्छौँ। यसरी झन झन येशू ख्रीष्टको स्वभावमा, येशू ख्रीष्टको चरित्रमा बढ्दै जान सक्छौँ। निरन्तर झन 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 आत्मिक जीवनमा बढ्नुपर्छ। आफ्नो आत्मामा बढ्दै जान सक्नेछौ भनेको कुरा के हो भने हामीहरू झन झन सिद्ध भएर बलियो हुन सक्छौँ भनेको हो। हाम्रो मन र चालचलन झन झन परिवर्तन हुन्छ, असल हुन्छ। यसरी बलियो भएर बढ्नुपर्छ। यसको लागि समय चाहिन्छ। अर्को कुरा के हो भने बालामा पुरा दाना भन्नुभएको छ। दाना पाकेपछि हँसिया लगाउँछ, अन्न पाकेपछि काटेर जम्मा गर्छ। त्यो जीवनको फल हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएपछि हाम्रो आत्मिक जीवनमा झन झन परिवर्तन हुने समय छ। त्यसपछि अन्त्यमा आउने मुक्ति पनि छ। येशू प्रभुज्यूको आगमनमा पाउने हाम्रो अन्तिम मुक्ति छ। हिब्रूको पुस्तक 9 अध्यायको 28 पदको वचनलाई सबैजनाले खोलेर पढ्नेछौँ। हिब्रू 9 अध्यायको 28 पदको वचन सबैजनाले खोल्नुहोस्। नौ अध्यायको 28 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। येशूजीले सबै मानिसहरूको सबै पापहरू बोकेर एकैचोटि सधैँको लागि पाप बलि गरिदिनु भएको छ। अब उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको लागि होइन तर
उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूलाई उद्धार गरेर स्वर्गमा लानको लागि आउनुहुन्छ। अब दोस्रो पल्ट प्रभु येशू आउनु भएपछि हामीहरूलाई दिनुहुने मुक्ति छ। उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरू को हो भने आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू हो। आत्माको मुक्ति लिएर मण्डली जीवन, आज्ञाकारी जीवन जिएर क्रिस्चियन विश्वासी जीवन जिउने मानिसहरू उहाँको प्रतीक्षा गरेर जिउने मानिसहरू हो। आत्माको मुक्ति पाएको मानिसहरू संसारिक मानिसहरू जस्तै संसारिक कुराहरूको धनी हुन घोड्दैन, संसारिक पद सम्मान खोजेर हिँड्दैन। त्यस्तो कुराहरू बच्चाहरूले खेल्ने खेलौनाहरू जस्तो मात्र हो। जवानहरूले बच्चाहरूले खेल्ने खेलौना खेल्दैन। त्यस्तो कुराहरू बच्चाहरूलाई नै खेल्न दिनुपर्छ। आफ्नो आत्माको मुक्ति लिएको क्रिस्चियनहरू येशू ख्रीष्टको आगमनको प्रतीक्षा गरेर बस्छ। येशूज्यूको आगमनको दिनमा यो शरीरले पनि मुक्ति पाउँछ, शरीरको मुक्ति पाउँछ। रोमीको पुस्तक 8 अध्यायको 23 पदको वचन सबैजनाले खोल्नुहोस्। रोमी 8 अध्यायको 23 पदको वचनलाई सँगै पढ्नेछौँ। 8को 23 पदको वचन सबैजनाले सँगै पढ्नेछौँ। सँगै पढौँ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै अर्धनाद गर्दछौँ। पवित्र आत्माको पहिलो फल भनेको प्रभुजीको जीवन हो। यो जीवन हामीहरूले पाएको छ। आत्माको मुक्ति पायो, पाप क्षमा पायो, अनन्त जीवन पायो, पवित्र आत्मा पायो, परमेश्वरज्यूको सन्तान भयो भनेको कुराहरू सबै एउटै कुरा हो। हामीहरू भित्रभित्रै किन अर्धनाद हुन्छ भने आत्माको मुक्ति लिए तापनि शरीरमा दुःख कष्टहरू धेरै हुन्छ, थाक्छन्, बिरामी हुन्छन्, निराश हुन्छन्, मौका पाउने बित्तिकै पाप गर्न खोज्छन्, दाजुभाइ दिदीबहिनीहरूसँग रिस उठ्छ। यस्तो कुराहरू अझै पनि छ। सतावट छ, अपमान छ, कष्ट छ। शरीर भएको समयसम्म यस्तो कुराहरू सबै हुन्छ। यसकारण भित्रभित्रै अर्धनादको साथ सन्तानको रूपमा ग्रहण गरिनलाई शरीरको मुक्तिको प्रतीक्षा गर्छ। हाम्रो आत्मा परमेश्वरज्यूको सन्तान भइसकेको छ, परमेश्वरज्यूको छोरा भइसकेको छ, तर हाम्रो शरीरले अझै पनि मुक्ति पाएको छैन। हामीहरूले शरीरको मुक्तिको प्रतीक्षा गर्दैछौँ। यो शरीरले येशू प्रभुज्यू फेरि आउनु भएपछि मुक्ति पाउँछ। येशू प्रभुज्यू फेरि दोस्रो पल्ट आउनु भएपछि पूर्ण मुक्ति पाउँछ। यसरी शरीरले पनि मुक्ति पाउँछ। फिलिपीको पुस्तक 3 अध्यायको 20 र 21 पदको वचनलाई पनि सँगै पढ्नेछौँ। सबैजनाले खोल्नुहोस्। फिलिपीको पुस्तक 3 अध्यायको 20 र 21 पदको वचन सँगै पढ्नेछौँ। 3 को 20 र 21 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। हाम्रो नागरिकता स्वर्गमा छ। आत्माको मुक्ति लिएको मानिसहरू साहसी स्वर्गको नागरिकहरू हो, स्वर्गको मान्छे हो। परमेश्वरज्यूको राज्य मेरो राज्य हो, मेरो देश स्वर्ग देश हो। स्वर्गमा हाम्रो येशू प्रभुज्यू गएर बस्नु भएको छ। अब फेरि उहाँ यो संसारमा आउनु भएर हामीहरूलाई स्वर्गमा लगेर जानुहुन्छ। स्वर्गबाट आउनुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्टको हामी प्रतीक्षा गर्दैछौँ। येशू मुक्तिदाताले हामीहरूलाई उहाँ जस्तै परिवर्तन गरिदिनुहुन्छ। मर्नु भएकोहरूलाई पनि अविनाशी शरीरमा जीवित पारिदिनुहुन्छ। येशू प्रभुज्यूको जस्तै आत्मिक महिमित शरीरमा परिवर्तन गरिदिनुहुन्छ। पवित्र शरीरमा परिवर्तन गरिदिनु भएर स्वर्गमा लान मुक्ति दिनुहुन्छ। मुक्तिदाता येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। येशू ख्रीष्टको दोस्रो आगमनमा हामीहरूलाई स्वर्गमा लानुहुन्छ। यो मुक्ति छ। उहाँले उहाँको शक्तिले सबै कुरालाई उहाँको अधीनमा ल्याउनुहुन्छ। उहाँले सारा यावत थोकलाई सृष्टि गर्नुभएको हो। सबै कुराहरूलाई उहाँले आफ्नो इच्छा अनुसार अधीनमा ल्याउनुहुन्छ। उहाँको शक्तिले हाम्रो हीन शरीरलाई उहाँको महिमित शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ।
हाम्रो यो शरीर हीन शरीर हो, नाश हुने शरीर हो, तर यस्तो शरीरलाई प्रभु येशू ख्रिस्टको जस्तै महिमित शरीरमा परिवर्तन गरिदिनुहुन्छ। यो काम प्रभु येशूज्यूको दोस्रो आगमनको दिनमा तुरुन्तै हुन्छ। यो मुक्ति अब पाउने मुक्ति हो। यो कुरा क्रिस्चियनहरूको सबैभन्दा ठुलो आशा हो। येशू प्रभुज्यूको अबको आगमन आकाशमा हुन्छ। हामीहरूलाई बादलमा उहाँलाई भेट्न उठाइ लानुहुन्छ। म चाहिँ प्रभुज्यू चाँडै आइदिनु भयो हुन्थ्यो भनेर प्रतीक्षा गर्दैछु। तपाईहरू पनि प्रतीक्षामा हुनुहुन्छ? प्रतीक्षा गर्नै पर्छ। उहाँसँग चाँडै जान पाए धेरै राम्रो हुन्छ। तर आत्माको मुक्ति नपाएको मानिसहरू झन् धेरै छन्। यसकारण उनीहरूलाई छोडेर कसरी जाउँ? दुःख पनि लाग्छ। यसो प्रभुजी आउनु भएपछि उनीहरूको लागि फेरि मौका छैन। यसकारण प्रभुजी अझै अलिकति ढिलो आइदिनुहोस्। मुक्ति नपाएकोहरू अझै पनि धेरैजना छन्। हामीहरू उनीहरूलाई पनि प्रचार गर्छु। संयुक्त गोष्ठीको भवन ठुलो बनाएको छ भनेर प्रार्थना गर्दैछु। संसारभरि नै प्रचार गर्नको लागि हामीहरूले योजना बनाएको छ। हामीहरू सबैजनाको एउटै मन छ। तर हाम्रो सबैभन्दा ठुलो आशा येशू प्रभुजीको दोस्रो आगमन हो। परमेश्वरज्यूको तुराहीको आवाजमा स्वर्गबाट येशूज्यू ओर्लनुहुन्छ। त्यसपछि ख्रिस्टमा मरेकाहरू महिमित शरीरमा जीवित हुन्छ अनि हामीहरू पनि परिवर्तन हुन्छ। आत्माको मुक्ति लिएर मरेको क्रिस्चियनहरू अविनाशी महिमित शरीरमा तुरुन्तै बौरी उठ्नुहुन्छ अनि हामीहरू पनि तुरुन्तै अविनाशी महिमित शरीरमा परिवर्तन भएर प्रभुजीलाई भेट्न जान पाउँछौँ। 1 थेसलोनिकी 4 अध्यायको 16 पददेखि 18 पदसम्म सँगै पढ्नेछौँ। 1 थेसलोनिकी 4 अध्यायको 16 देखि 18 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 थेसलोनिकी 4 अध्यायको 16 देखि 18 सम्म सँगै पढौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुराईको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। प्रभु येशू ख्रिस्ट स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुराईको स्वरसित स्वर्गबाट ओर्लनु हुन्छ। प्रभु येशू ख्रिस्टको आगमन सबैभन्दा पहिला आकाशमा हुन्छ। हुकुमको गर्जन र परमेश्वरज्यूको तुराईको आवाज सुनाउनुहुन्छ। त्यसपछि आफ्नो आत्माको मुक्ति लिएको सबै सन्तहरू सारा संसारबाट बादलमा प्रभु येशू ख्रिस्टलाई भेट्न आकाशमा लानुहुन्छ। त्यो दिनको प्रतीक्षामा हामीहरू छौँ जब यी सबै कुरा भएका देख्नेछौँ। तब प्रभु येशू ख्रिस्टको आगमन नजिकै ढोकाइमा छ भनी जान भन्नुभएको छ। यो प्रतिज्ञा हामीहरूलाई दिनुभएको छ। यो संसारको अन्त्यको समय हामीहरूकै युग हो। प्रभु येशू ख्रिस्ट स्वर्गबाट ओर्लनु भएपछि सबैभन्दा पहिला उहाँमा मरेकाहरू बौरी उठ्नुहुन्छ। आफ्नो आत्माको मुक्ति लिएर क्रिस्चियन जीवन जिएर मर्नु भएको क्रिस्चियनहरूको आत्मा स्वर्गलोकमा गएर बसिरहनु भएको छ। उहाँहरूको शरीर चाहिँ यो संसारमै छ, चिहानमा छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 28 र 29 पदमा हेर्नु भयो भने चिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, कुकर्म गर्नेहरू दण्डको पुनरुत्थानको निम्ति भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू जीवनको पुनरुत्थानको निम्ति बौरी उठ्छन्। नयाँ गरेर फेरि जन्मेको कारण सुकर्म गर्ने मानिस भएको हो। स्वर्गीय अनन्त जीवनको लागि, अनन्तको स्वर्गको लागि पुनरुत्थान हुन्छ। मरेकाहरू पहिला अविनाशी महिमित शरीरमा बौरी उठ्छ। त्यसपछि बाँचिरहेकाहरू हामीहरू पनि उहाँहरूसँगै बादलमा उठाइ लानु भएर आकाशमा प्रभु येशूज्यूलाई भेट्न पाउँछौँ। त्यसपछि हामीहरू सधैँ येशू प्रभुज्यूसँगै रहन पाउँछौँ। आज नै येशू प्रभुज्यू फेरि आउनुभयो भने तुरुन्तै हामीहरू अविनाशी शरीरमा परिवर्तन हुन्छ। आँखाको एक निमेषमै परिवर्तन हुन्छ। 2 जना मानिसहरू बारीमा काम गरिरहेको हुन्छ। एकजना उठाइ लानुहुन्छ, अर्को चाहिँ छोडिन्छ। 2 स्त्रीहरू जाँदो पिदिरहेको हुन्छ, एकजना उठाइ लानुहुन्छ, अर्को चाहिँ छोडिन्छ। 2 जना सँगै सुतिरहेको हुन्छ, एकजना उठाइ लानुहुन्छ, अर्को छोडिन्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई उठाइ लानुहुन्छ, तर आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरू
छोडिराख्नुहुन्छ, त्याग्नुहुन्छ, अनन्तसम्मका लागि नरकमा फाल्नुहुन्छ। अब प्रभु येशू फेरि आउनुहुने समय धेरै नजिक भइसकेको छ। आफ्नो विश्वास निश्चित नभएको मानिसहरूले चाँडै निश्चित गर्नै पर्छ। विश्वासमा शङ्का छ भने, स्पष्ट गरी बुझेको छैन भने नलजाइकन नडराइकन चाँडै पास्टरज्यूहरूलाई सोध्नुहोस्। परमेश्वरज्यूको वचनको चाहना गर्नुहोस्। सुसमाचार सधैँ सुन्नुहोस्। आफ्नो आत्माको मुक्ति लिएर क्रिस्चियन विश्वासी जीवन जिएर अब चाँडै आउनुहुने प्रभु येशू ख्रीष्टलाई भेट्न तयार भएर जिउनुहोस्। प्रभु येशू ख्रीष्टको अगाडि खडा भएपछि हामीहरूले आफ्नो आत्माको मुक्ति लिएको समयदेखिको प्रत्येक दैनिक जीवनको लेखा दिनुपर्छ अनि काम अनुसारको प्रतिफल पनि पाउँछ। यसकारण सधैँ तयार गर्नुपर्छ। हामीहरूले विश्वास गरेको दिनभन्दा हाम्रो मुक्तिको दिन अब झन् नजिक भएको छ। यसकारण अन्धकारको कामलाई छोडेर ज्योतिको वस्त्र धारण गर्नुपर्छ। हामीहरूले अनाज्ञाकारी जीवन त्याग्नुपर्छ। परमेश्वरज्यूको सन्तानले जस्तै जिउनुपर्छ। येशू प्रभुज्यूलाई भेट्ने समयमा शाबास पाउने जीवन हुनुपर्छ। गाली खाने मान्छे हुनु हुँदैन। ए दुष्ट अल्छे दास भनेर गाली खाने मान्छे र शाबास मेरो असल दास भनेर प्रशंसा पाउने मानिस हुन्छ। अब हाम्रो बाँकी जीवन, बाँकी मौका थोरै मात्र छ। अबको हाम्रो बाँकी जीवन ठिकसँग शाबास पाउने गरी जिउनु पर्छ। सधैँ परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिउनु पर्छ। 1 पत्रुसको पुस्तक 4:2 भन्नुभएको वचन अनुसार अब हाम्रो बाँकी जीवनको रहल समय मानिसको कुइच्छामा होइन, तर परमेश्वरज्यूको पवित्र इच्छामा जिउनु पर्छ। शरीरको संसारको नाश हुने कुरालाई पछ्याएर होइन, परमेश्वरज्यूको पवित्र इच्छालाई पछ्याएर अबको बाँकी जीवन ठिकसँग जिउनु पर्छ। अब यो संसारमा हाम्रो जीवनको बाँकी समय थोरै छ। अब फेरि शरीर र संसारको नाश हुने कुइच्छालाई पछ्याउनु हुँदैन। अब आफ्नै लागि जिउनु हुँदैन। हाम्रो लागि मरिदिनु भएर जीवित हुनुभएको येशू प्रभुज्यूको लागि जिउनु पर्छ। शरीर र संसारको नाश हुने कुरालाई पछ्याएर जिउने जीवन अब छोड्नु पर्छ। अबको बाँकी जीवन परमेश्वरज्यूको अनन्तको पवित्र इच्छा अनुसार प्रभुज्यूको निम्ति बाँच्नु पर्छ। प्रभुज्यूकै निम्ति मर्नु पर्छ। बत्ती बालेर अँध्यारोलाई उज्यालो बनाएको जस्तै हाम्रो अन्तिम जीवन जिउनु पर्छ। ठिक जीवन, शाबास पाउने जीवन, इनाम पाउने जीवन जिएर प्रभुज्यू कहाँ जाने हृदयदेखिको चाहना हुनुपर्छ। अब हाम्रो प्रभु येशू ख्रीष्ट फेरि आउनुहुने समय अनि अविनाशी महिमित शरीरमा परिवर्तन हुने समय धेरै नजिक भएको छ। अब स्वर्गमा हुनुभएको हाम्रो स्वर्गीय पिताज्यू जस्तै हामी पनि सिद्ध हुनुपर्छ। हाम्रो पवित्र परमेश्वर पिताज्यू जस्तै हाम्रो पनि सबै चालचलन, हाम्रो चरित्र पवित्र हुनुपर्छ। 1 पत्रुसको पुस्तक 1:13 येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राखा भन्नुभएको छ। येशू प्रभुज्यू आउनु भएपछि पाउने अनुग्रह के हो भने इनाम हो, शाबास हो। हामीहरूले प्रभुज्यूको लागि सानो काम थोरै गरे तापनि प्रभुज्यूको अगाडि शाबास, विश्वासयोग्य असल दास, तिमीले सानो कुरामा विश्वासयोग्य भयो, अब म धेरै कुराको जिम्मा दिन्छु भन्नुभएको छ। हामीहरूले गरेको सानो कामको पनि प्रभुजीले दिनुहुने इनाम धेरै ठुलो अनन्तको छ। येशू प्रभुजी आउनु भएपछि हामीहरूले पाउने अनुग्रह छ। यो अनुग्रहको आशा गर भन्नुभएको छ। सँगै प्रार्थना गर्नेछौँ। अनुग्रहमय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको अन्त्यको समयमा हामीहरूलाई आत्माको मुक्ति लिन दिनुभएको छ। प्रभुजीले काम गर्नुभएको मण्डलीमा परमेश्वरज्यूको सेवा गर्न, सुसमाचार प्रचार गर्न, मण्डलीमा सेवा गर्न, आज्ञाकारी भएर जिउन प्रत्येक दिन अनुग्रह दिनुभएको छ। धन्यवाद चढाउँछौँ। प्रभुजीले हाम्रो आत्मालाई नरकबाट बचाइदिनु भएको छ। अब हामीहरू यो संसारमा जिउँदा पनि प्रभुजीको पवित्र आत्मा, परमेश्वरजीको पवित्र प्रेम, अनुग्रह र वचनले हामीहरूलाई प्रत्येक दिन नयाँ बनाइदिनु भएको छ। पवित्र भएर झन्झन सिद्ध बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू अब चाँडै आउनुहुने प्रभुजीको आशामा जिइरहेका छौँ। प्रभुजीको अगाडि खडा हुने दिनमा हामीहरू पवित्र, निष्कोट, निष्कलङ्क भएर शाबास पाएर खडा हुन चाहन्छौँ। हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुजीको वचनले, प्रेमले, शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। परमेश्वरज्यूको योग्यको सन्तान भएर शर्माउनु नपर्ने जीवन जिउन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।